ल सबै साथीहरूलाई नमस्कार छ। म आज यो बजेट सम्बन्धी च्याप्टर सुरु गर्दैछु। यो बजेट भनेको हाम्रो सिलेबलमा त खर्दादेखि 6 सचिवसम्म त्यही बजेट सम्बन्धी नै पढाइ हुन्छ। बजेट सम्बन्धी सानो कुरादेखि लिएर सानो विषयवस्तुदेखि लिएर यो विषयमा चाहिँ धेरै ठुल्ठुला विषयसम्म पनि उठाउन सकिन्छ। अब तपाईँहरूको लेभलमा तपाईँले यहाँ पढिराख्नु भएको लेभलमा कतिसम्मको तपाईँको सिरियल समेट्न सकिने त्यो म समेट्छु होइन। त्योभन्दा गहिराइमा पनि जानु पर्दैन। सरल भाषामा ल यहाँ अब 10 जना हुनुहुन्छ। बजेट भनेको के हो होइन, र बजेटमा चाहिँ तपाईँले बुझ्नु नभएको टर्मिनोलोजीहरू, किनकि शब्दावली बुझ्नु पर्यो नि त। पहिले त हामीले त बजेट बनाउने क्रममा त कस्ता शब्दहरू पनि हुन्छन्। त त्यहाँ तपाईँहरूले आफ्नो सिलेबलमा भएका शब्दहरू त्यो बजेट पढ्दाखेरि चाहिँ त्यहाँ कुन कुन टर्महरू प्रयोग गरिन्छ, टर्मिनोलोजी के हुन् त होइन, यसका विधि प्रक्रिया के हुन्छ हो, त्यो टर्मिनोलोजी नबुझ्नु भएको छ भने एउटा शब्दको अर्थको लागि मात्रै तपाईँले मलाई सोध्न सक्नुहुन्छ। र बजेट भनेको कसैले भनिदिनुहोस् त ल के हो त, एक लाइनमा मात्रै सबैको तिरबाट पनि कुरा आओस्। त्यस पछाडि म तपाईँहरूलाई एकदम सरल ढङ्गले स्पष्ट पारिदिन्छु के होला बजेट भनेको। सर यो बजेट भन्नाले चाहिँ कुनै निश्चित समय अवधिको आय र व्ययको अनुमानलाई नै अब बजेट भनेको सामान्य अर्थमा बुझ्न सकिन्छ सर। एकदम राम्रो, एकदम ठुलै अर्थमा पनि त्यही हो होइन, आय र व्ययको विवरण हो। अब अरू साथीले पनि भन्नुहोस् त, अलिक फरक ढङ्गले भन्दा पनि हुन्छ। बजेटलाई परिभाषित गर्न त फरक ढङ्गले पनि गर्न सकिन्छ। 8-10 वटा बुँदा त त्यतिकै पनि दिन सकिएला। अघि उहाँले भन्नुभयो आय र व्ययको एकदम विवरण हो एउटा निश्चित समयको लागि, त्यो पनि एकदम राम्रो कुरो हो। अब अरू त्योभन्दा फरक दिनुहोस् त। बजेट भन्नाले सर अब यो एउटा आर्थिक वर्षमा कति खर्च गर्ने भन्नेको अनुमान हो जस्तो लाग्छ मलाई चाहिँ सर। खर्च गर्नेको त्यही अब आय व्यय भनौँ न, एउटा आर्थिक वर्षमा चाहिँ कति चाहिँ हामीले आय व्यय चाहिँ प्रस्तुत गरे हुन्छ नि त सरकारले। खर्च मात्रै गर्ने भएर कति कमाउने भन्ने पनि रहन्छ नि त, त्यतिकै त खर्च गर्न पाइएन। त्यो खर्च गर्ने स्रोत पनि त निश्चित गरेर त्यो स्रोतहरू पनि त पहिचान गर्नु पर्यो नि। आय र व्यय नै भन्नु पर्यो। खर्च भनेको व्यय मात्रै भइदियो, व्यय मात्रै गर्नु भएर आय र व्यय नै भन्नु हो। अहिलेकै साथीले भन्नु त्यो सम्बन्ध छ। अनि अरू साथीहरू ठिक छ, त्यो पनि राम्रो कुरा आएको छ। अरू कोही छ अलिक फरक ढङ्गले? ल म अगाडि बढेँ है त। मोटामोटी हामीले भन्नुपर्दा बजेटको पहिलो वाक्य नै हामी जाँचमा पनि त्यही लेख्छौँ र त्यही नै एकदम सत्य साबित वाक्य हो। आय र व्ययको विवरण नै हो, निश्चित समयको आय र व्ययको विवरण हो होइन। किनकि संविधानले पनि बोलेको त्यही छ, संविधानको परिभाषा अनुसार पनि त्यही छ। अब हामीले यो कसरी बुझौँ भन्दाखेरि यो बजेट भनेको र योजनामा पनि डिफ्रेन्स लिउँ होइन। अनि MTEF भन्छ एउटा मध्यकालीन खर्च संरचना, त्यसलाई पनि डिफ्रेन्सली छुट्याएर बजेटलाई हामीले के भन्न सक्छौँ भने 1 वर्षको योजना हो पनि भन्न सकियो। 1 वर्षको योजना हो, बजेट त 1 वर्ष योजना हो नि त। अनि हाम्रो त्यो योजना भन्ने पढ्छौँ नि हामी, राष्ट्रिय योजना आयोगले बनाउने अहिले 15औं योजना चलिरहेछ। त्यो योजना भनेको बहुवर्षीय बजेट हो पनि भन्न सकिन्छ क्या। त्यसरी क्रस कटिङको रूपमा एउटाले अर्कोलाई क्रस गरेर पनि हामीले परिभाषा दिन सकिन्छ। योजना भनेको बहुवर्षीय बजेट हो भनिदिने योजनाको च्याप्टरमा। अब बजेटमा भनेको यो 1 वर्षीय योजना हो भनिदिने, किनकि यो 1 वर्ष मात्रै हुन्छ। बजेटको एउटा निश्चित वर्ष हुन्छ। अघि एकजना साथीले भन्नुभएको थियो कुनै पनि निश्चित समयमा भन्नुभएको थियो हो, त्यो पनि एकदम निश्चित समयकै लागि बजेट ल्याइन्छ। अब पुरै बजेट चाहिँ 5 वर्ष 10 वर्ष अनिश्चित समयको लागि ल्याइँदैन। एउटा निश्चित समयमा आम्दानी र खर्चको चाहिँ समष्टिगत त्यसको के हो त खाका हो। अनि यो भनेको चाहिँ सरकार राज्य सञ्चालनको एउटा मार्गदर्शन पनि हो। यो भनेको बजेटको संविधानको कार्यान्वयन पनि हो होइन। हरेक कुरा जान्छ। अब हामीले कसरी भन्न सकिन्छ भनेपछि बजेट भनेको त आर्थिक वृद्धि, आर्थिक विकास गर्ने यी धेरै टुल्सहरू छन्। बजेटभित्र त धेरै कुरा छ। हाम्रो देश समग्र रूपमा चलेको अर्थतन्त्रको प्रणाली नै यही बजेटबाट हो। अझ के भनिन्छ भने बजेट भनेको त सरकारी मात्रै हो, सरकारी संयन्त्र मात्रै बजेटबाट चल्ने भनिन्छ। तर यसले निजीलाई पनि असर गर्छ। जस्तो निजी क्षेत्रलाई बजेटले छुँदैन नि। जस्तो तपाईँहरू कुनै एनजिओमा काम गर्नुहुन्छ, तपाईँहरू कुनै प्राइभेट फर्ममा काम गर्नुहुन्छ, त्यो फर्ममा काम गर्ने मान्छेलाई त यो बजेट सरकारले ल्याउने त्यो जेठ 15 को बजेट छ नि जुन अर्थमन्त्रीले ब्रिफकेस बोकेर ल्याउँछ नि हो, त्यो बजेटले त त्यो असर नगर्नुपर्ने हो नि, गर्दैन नि। किनकि ऊ त सरकारी क्षेत्रको मात्रै बजेट ल्याएको हो नि त। उसले प्राइभेट सेक्टरको बजेट त्यसैको साहुले ल्याउने हो नि त, त्यही मालिकले ल्याउने हो, जहाँ हामी प्राइभेट सेक्टरमा काम गर्छौँ।
तर त्यस्तो भन्न पनि पाइएन। अब त्यो अर्थमन्त्रीले जेठ 15 गते ल्याएको बजेटले समग्र क्षेत्रमै असर गर्ने रहेछ क्या, केही न केही अप्रत्यक्ष रूपमा है, प्रत्यक्षमा त गरेन, अप्रत्यक्ष रूपमा। किन त भन्दाखेरि यता प्राइभेट सेक्टरको कर्मचारीको अथवा प्राइभेट सेक्टरमा काम गर्नेको तलब बढ्दाखेरि पनि मगी बढ्दैन भन्छौँ, यता सरकारी कर्मचारीको तलब बढ्ने बित्तिकै मगीमा असर गर्छ, मगी बढ्छ भन्छौँ नि हामी, यता कदा हामी पत्र पत्रिका पनि हेर्न पाउँछौँ। हो, त्यो सत्य पनि हो। र सरकारी क्षेत्रमा तलब बढ्ने बित्तिकै उता प्राइभेटकोले पनि बढाइहाल्छ क्या, बढाउँछ, त्यो असर गर्छ। संस्थानहरूको पनि बढाउनु पर्यो, सबैतिर समग्र बढ्छ। त्यो भनेको चाहिँ एउटा समग्र देशको जिडिपी भन्छ एउटा होइन, जिडिपी जिएनपी भन्ने यस्ता शब्दावली छन्। बजेटमा हामीले पढ्नुपर्ने शब्दावलीहरू कति नबुझ्न सकिन्छ, त्यो तपाईँहरूले मलाई प्रश्न राखे हुन्छ, म त्यो बुझाउने कोसिस गरिदिन्छु सजिलो ढङ्गले। अब जिडिपी भन्छ, समग्र सरकारी क्षेत्रको चाहिँ जिडिपीमा भूमिका भनेको 30%, 30% मात्रै हुन्छ, 31% मात्रै हुन्छ। निजी क्षेत्रको भूमिका जिडिपीमा कति हुन्छ? 70% हुन्छ। निजी क्षेत्रै धेरै छ नि, हाम्रो जम्मा नेपालभरिमा जे जति बजेट अर्थतन्त्र छ नि, त्यो होल अर्थतन्त्रलाई जिडिपी भन्छ। नेपालभरिकोलाई जिएनपी भनेको त अझ बाहिरबाट तपाईँहरूले ल्याएको जस्तो पनि जोडिन्छ। जिडिपी भनेको समग्र हाम्रो यो 1,47,181 भूमि छ नि, त्यो भूमिमा के कति उत्पादन भयो भन्ने कुरा जिडिपी हो होइन, हो वार्षिक रूपमा। अब त्यो जिडिपीको चाहिँ 30% मात्रै कन्ट्रिब्युसन योगदान हुन्छ सरकारी क्षेत्रको। प्राइभेट सेक्टरको चाहिँ बरु 70% हुन्छ। ठुल्ठुला कम्पनी सबै प्राइभेटकै त छन् नि होइन, सरकारी त कति नै छ र पनि त्यो 30%ले गाइड गरिरहेको हुन्छ। किन हो त भन्दाखेरि त्यो भनेको एउटा शक्तिको स्रोत पनि हो, त्यो भनेको वैधता पनि हो होइन। बजेट भनेको त अब आधिकारिक हो त शक्तिको एउटा स्रोत पनि हो। त्यो 30%ले चाहिँ 70%लाई गाइड गरेन। 30% बजेट खेलाउने अर्थमन्त्रीले बजेट भाषण गरेको क्रममा चाहिँ 70% प्राइभेट सेक्टरका जुन हुन्छ नि, 70% प्राइभेट सेक्टरका मान्छेले पनि उसका कर्मचारीको तलब बढाउनु पर्यो। यता मगी बढ्दाखेरि त सर्वसाधारण पनि बढिदिन्छ, सारा सबैतिर चाहिँ, किनकि अर्थतन्त्रलाई सबैतिर चाहिँ हल्लिन्छ एकचोटि। त्यो भनेपछि त्यो 30% चाहिँ के रहेछ त त्यस्तो भनेपछि त्यो 30% केसँग जोडिएको विषय हो होइन? आर्थिक वृद्धिसँग, आर्थिक विकाससँग, उत्पादनसँग, पुनरुत्पादनसँग, वितरणसँग, हरेकसँग जोडिएको विषय हुन्छ, रोजगारीसँग। त्यो कारण 30% चाहिँ ठुलो कुरो हो। त्यो 30% को जिडिपीलाई जति योगदान गरे हुन्छ त्यो समग्र त्यसको आय व्ययको विवरण आउनु भनेको बजेट। त्यो त प्राइभेट सेक्टरको 70% को हामी कुरा गर्दैनौँ, 30% भित्रको चाहिँ आय व्ययको विवरण आउनु भनेको बजेट हो। ल अब म सुरु गरेँ। आय व्ययको विवरण नै बजेट हो, अघि भनिहाल्नुभयो। गत आवकको आर्थिक गतिविधिको अभिलेखन अथवा बजेट ल्याउँदा के कुन कुन प्रक्रिया अपनाइन्छ भन्दाखेरि म भन्छु, अर्थमन्त्रीले ब्रिफकेस बोकेर आउँछ है, संसदमा आउँछ। अहिले त अध्यादेशद्वारा संसद छलेरै सिंहदरबारबाटै बजेट भाषण सुनाएको हो। अनि त्यहाँ संसदमा आइसकेपछि उसले आफ्नो ब्रिफकेस खोलेर के गर्छ त भन्दाखेरि पहिले आर्थिक गतिविधिको अभिलेखन भनेको अब यो उसले 3टा कुराहरू गर्छ। तपाईँले के गर्नु भने अब अघिल्लो वर्ष जति बजेट ल्यायो, प्रत्येक वर्ष बजेट आइरहेको हुन्छ, प्रत्येक वर्षको आय व्ययको विवरण हो नि त बजेट त। अघिल्लो वर्ष जुन सरकार थियो अथवा जसले बजेट ल्याए पनि त्यसका प्रगतिहरू के कति भयो त, आर्थिक सर्वेक्षण भन्ने पनि एउटा अर्थ मन्त्रालयले निकाल्ने गर्छ होइन। आर्थिक सर्वेक्षण हो, त्यहाँ त्यो कुरा हुन्छ। अघिल्लो वर्षमा भएको बजेटले के कति चाहिँ उपलब्धि भयो, के कति काम गरे होइन, त्यसको अभिलेखन गरेर चाहिँ एउटा आर्थिक सर्वेक्षण निकाल्छ। त्यहाँ सम्पूर्ण डाटा हुन्छ, त्यहाँ के कति प्रगति भयो र उपलब्धि के कस्तो भयो त अघिल्लो बजेटले, त्यो एउटा सुनाउँछ। र अर्को चालु आवकको गतिविधिको चित्रण गर्छ। चालु भनेको बजेटै हो। अब यसपालि चाहिँ मैले यति पैसा यसमा छुट्याएको छु, यो पैसा पूर्ति गर्नलाई यति यति स्रोत सुनिश्चित गरेको छु, यहाँबाट कर लगाएर यति यति कमाउने भनेको छु, त्यसरी भन्दा यो वर्षको समग्र बजेटको पनि कुरा गर्छ। र समीक्षा एवं आर्थिक आगामी वर्षको गतिविधिको प्रक्षेपित अनुमान पनि हो भनेपछि 3टा कुरा पर्दो रहेछ क्या यहाँ। जस्तो अर्थमन्त्रीले भाषण गर्ने कुरामा चाहिँ त्यो ब्रिफकेसभित्र चाहिँ 3टा कुराहरू समेटेको। अब आगामी वर्षको गतिविधिको चाहिँ के हो त, अनुमान पनि हो। अब बजेट भनेको फेरि अघि एउटा साथीले भन्नुभयो एउटा अनुमान हो भन्नुभयो नि, एकदम सही कुरा हो। बजेट कहिले यथार्थ हुँदैन, बजेट कहिले यथार्थ हुँदैन। बजेट भनेको सधैँ अनुमान नै हुन्छ, अनुमानकै भरमा गरिरहेको हुन्छौँ। किनकि त्यो त बजेट त आगामी वर्षको लागि आउने हो भनेपछि त्यो अनुमान हुन्छ है। आगामी वर्षको लागि आउने भएकोले त्यो बजेट अनुमान हुन्छ। अब त्यो बजेटको उपलब्धि प्रगति के कति भयो नि हो, त्यसबाट चाहिँ आर्थिक सर्वेक्षण भन्ने निकाल्छौँ।
अर्थ मन्त्रालयले एउटा बुक निकाल्छ आर्थिक सर्वेक्षण, त्यो चाहिँ बजेट पछिको उपलब्धिको समेटेको बुक हो। तर बजेट भनेको चाहिँ अनुमान हो, त्यो चाहिँ आउनुभन्दा अगाडिको कुरो हो। बजेटले आर्थिक वृद्धि, आर्थिक विकास, रोजगारीको सिर्जना, स्रोतको पहिचान तथा प्राथमिकता अनुसारको खर्च गर्ने सरकारको योजना नै के हो त? बजेट हो। बजेट भनेको सरकारको योजना हो, यो पैसा सहित राखेको योजना हो। अर्को बिचमा हामीले यसरी बुझौँ, कति फरक छुटाउने भने एउटा बजेट तपाईँले बजेटमा बुझ्नुहोस्, क्लियर हुनुहोस्। अर्को MTEF भन्छ, एउटा मध्यकालीन खर्च संरचना भन्छ, त्यसमा क्लियर हुनुहोस्। र अर्को योजना भन्छ, राष्ट्रिय योजना अहिले निकाल्ने 15 योजना छ नि, हो त्यसमा क्लियर हुनुहोस्। यदि तीनटामा तपाईँले एकदम लिङ्केज छ है, यदि तीनटामा तपाईँले फरक छुटाउन सक्ने बित्तिकै तीनटै टपिकमा तपाईँहरू क्लियर हुनुहुन्छ शब्दको अर्थमा जाँदा। बजेटमा चाहिँ पैसा सहितको योजना हो, यहाँ यति यति पैसा छुट्याएको छु भनेर पैसा सहितको योजना हो। अब योजना भनेको चाहिँ के हो त भनेको पैसा बेगारको हो। फेरि त्यहाँ चाहिँ जस्तो 15औं योजनामा तपाईँलाई पैसा छुट्याएको हुँदैन, यो गर्ने भने हुन्छ, यो गर्ने 5 वर्षभित्रमा यो गर्ने, पहिलो वर्ष यो गर्ने, दोस्रो वर्ष यो गर्ने, सबै छुट्याएको हुन्छ भन्ने त हुन्छ। तर त्यहाँ चाहिँ पैसा छुट्याएको त हुँदैन नि त, कति पैसा छुट्याउनु त्यो चाहिँ बजेटले गर्छ है। बजेटमा पैसा सहितको योजना हुन्छ, योजनामा चाहिँ पैसा बेगारकै योजना हुन्छ। अब त्यो MTF भनेको चाहिँ के हो त भन्दाखेरि मध्यकालीन खर्च संरचना चाहिँ त्यो बजेट र उतापट्टिको योजनालाई टाइअप गर्न, दुईटालाई लिङ्केज बनाउनको लागि एउटा साङ्केतिक रूपमा पैसा पनि छुट्याइदिने होइन, पैसा पनि छुट्याइदिने र यो योजना पनि बजेट जस्तै हुन्छ MTF। तर त्यो MTF को बजेट जुन हुन्छ नि, त्यो चाहिँ त्यसको चाहिँ कार्यकारी अधिकार हुँदैन, त्यो चाहिँ साङ्केतिक बजेट पैसा मात्रै हो, त्यो साँच्चीको पैसा चाहिँ आउँदैन। तर यो आर्थिक वर्षमा छुट्याउने हाम्रो बजेटमा त साँच्चीको पैसा आउने हो। जस्तो हो, म एउटा उदाहरणबाट म क्लियर गर्ने है, अनि अगाडि बढ्छु, सजिलो हुन्छ तपाईँलाई बुझेपछि। अब यो यसपालिको बजेटले चाहिँ अब वृद्ध भत्ता चाहिँ 2000 कति बढाएँ होइन, अहिले त जम्मा 4000 पुर्याएँ भने नि जुन वृद्ध भत्ता हो, त्यो 4000 पुर्याएँ भनेको चाहिँ त्यसको कार्यान्वयन नै हुने हो क्या, त्यो पैसै दिने हो। अब चाहिँ वृद्धहरूले, बुढाबुढीहरूले भत्ता कति थाप्छन् त भन्दाखेरि 4000 100% थाप्छन्। तर योजनाले चाहिँ के भन्छ त भन्दाखेरि होइन, वृद्धहरूलाई पनि सामाजिक सुरक्षा भत्तामा चाहिँ प्रोत्साहित गरिनेछ भन्छ। त्यहाँ यति पैसा भन्दैन, उति पैसा भन्दैन, त्यो भन्छ है। अब त्यहाँ भनेको चाहिँ त्यो योजना आउने बित्तिकै बुढाबुढी त खुसी हुने कुरा भएन, त्यहाँ त प्रोत्साहित गरिनेछ भन्छ, त्यो पैसा त आएको पनि होइन, त्यो भने मात्रै हो त्यो योजना होइन। अब यो बजेटले चाहिँ यति दिनेछ भनेर भन्ने बित्तिकै चाहिँ बुढाबुढीहरू खुसी हुने भए, अब चाहिँ हामीले 4000 थाप्ने कन्फर्म भयो भने, अब MTF ले चाहिँ के भन्छ त भन्दाखेरि त्यो 4000 दिने भन्ने कुरा पनि राखिया हुन्छ हुन चाहिँ, तर त्यो चाहिँ साङ्केतिक रूपमा हुन्छ, त्यो कार्यान्वयनको पक्ष त्यसको हुँदैन है। MTF भनेको चाहिँ बजेट र योजनालाई चाहिँ लिङ्केज गराउनको लागि एउटा बलियो बनाउनको लागि राखेको हो, मध्यकालीन खर्च संरचना। त्यहाँ चाहिँ तपाईँलाई के हुन्छ त भन्दाखेरि लिङ्केज गर्न चाहिँ राखिदियो होइन, तर त्यहाँ पनि पैसा छुट्याएको हुन्छ। पैसा छुट्याएको भए तापनि त्यो पैसाको चाहिँ कार्यान्वयन पक्ष चाहिँ कमजोर हुन्छ, फितलो हुन्छ। कार्यान्वयन पक्ष त्यो पैसाको एकदम फितलो हुन्छ। त्यो भनेको खर्च सङ्केतको रूपमा मात्रै बुझ्नु क्या त्यसलाई चाहिँ। त्यो चाहिँ किन त्यस्तो राखियो त? त्यसलाई MTF ले 4000 भने हुन्छ, तर उतापट्टि होइन अब वृद्ध भत्ता पाउनेले 4000 पाउँदैन भनेपछि किन त्यस्तो राखियो त भन्दाखेरि त्यसले चाहिँ आगामी दिनमा चाहिँ बजेट बनाउन पनि सहयोग गरियोस्, उता योजनाको कुरा पनि पुरा गर्ने भएर योजना र बजेटलाई टाइप गर्न MTF राखेको हुन्छ। ल अब आर्थिक वृद्धि, आर्थिक विकास, रोजगारीको सिर्जना, स्रोतको पहिचान तथा प्राथमिकता अनुसारको खर्च गर्ने सरकारको योजना नै के हो त? बजेट हो। सरकारको मुख्य वित्तीय नीति जसले आवधिक योजनाको पनि कार्यान्वयन गर्दछ। यो बजेट भनेको त वित्तीय नीति हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो योजना जुन छ नि, योजनाको कार्यान्वयन गर्छ। योजना भनेको हाम्रो पञ्चवर्ष योजना, त्रिवर्ष योजना, पहिले त्रिवर्ष आएको थियो, पञ्चवर्षीय हो। त्यो योजनाको कार्यान्वयन चाहिँ कसले गर्छ त? हाम्रो, किनकि योजना भनेको त हाम्रो पैसा बेगारको चाहिँ काम हो नि त होइन, प्लानिङ हो नि त। अब त्यसलाई चाहिँ पैसा राखेपछि मात्रै त्यो काम त पुरा हुन्छ भनेपछि त्यसको चाहिँ वित्तीय नीति हो भनेपछि कार्यान्वयन पक्ष दह्रो बनाउँछ बजेटले। योजनाले चाहिँ के भन्छ त भन्दाखेरि उसले चाहिँ प्लानिङ गर्छ, मार्गदर्शन दिन्छ क्या। अब यो ट्र्याकमा चाहिँ देश जान्छ भन्छ। केही छ शब्दावलीमा केही समस्या? छैन सर, अहिलेसम्म त क्लियर छैन त? नबुझेको छ भने टक्क सोध्ने। यो शब्द नबुझिकन, त्यसको टर्मिनोलोजी नबुझिकन अगाडि बढ्दाखेरि हजुर हजुर
बुझिरहेछ सर। ल म अगाडि गएँ। ल अब सामान्य अवधारणामा जान्छु। अब यी किताबमा पनि भेटिन्छ नि त। बजेट शब्द फ्रेन्च भाषाको यो बजेटबाट आएको, यसलाई बजेट भन्छ BOUGET, जसको अर्थ चाहिँ के हुन्छ भनेको पहिले यो छालाको सानो थैली भन्ने हो। विश्वमा बजेट प्रणालीको सुरुवात 1733 मा चाहिँ रबर्ट वाल्पोलले बेलायतबाटै ल्याएको हो। त्यतिखेर प्रधानमन्त्री को थिए त? रबर्ट वाल्पोल थिए। उसले चाहिँ कालो झोलामा राखी संसदमा सरकारको आय व्ययको वार्षिक विवरण पेश गरेपछि औपचारिक रूपमा बजेटको के भएको हो त? सुरुवात भएको। बजेटको सुरुवात कहाँबाट भयो त? त्यसको शब्दको अर्थ के हो त भन्दाखेरि छालाको एउटा सानो थैली भन्ने हो। भने त्यही भएर एउटा छालाकै ब्रिफकेस बोकेर आउने मान्यता छ। छालाकै ब्रिफकेस बोकेर हुन्छ। ल अब 1802 मा बेलायतमा अर्थमन्त्रीद्वारा बजेट पेश गर्ने कार्यको सुरुवात चाहिँ भएको। 2008 माघ 21 गते चाहिँ नेपालमा बजेटको सुरुवात भयो है। मातृका प्रसाद कोइरालाको उसमा नेपालमा प्रत्येक वर्ष जेठ 15 गते संसदमा बजेट पेश गर्ने भनेको के छ त? संवैधानिक प्रावधान छ। अहिले हामीले संविधानले ग्यारेन्टी गरेको छ। तपाईले वस्तुगत पनि सोध्न सक्ला। जेठ 15 गते बजेट अनिवार्य जसरी पनि कुनै पनि हालतमा ल्याउनु पर्ने भन्छ। अब बजेटलाई हामीले साधारण र विकास भन्छ। पहिले त विकास, साधारण र विकास भनेर छुट्याइन्थ्यो। अहिले चालु र पुँजीगत बजेट भनेर छुट्याइन्छ। र अर्को पनि एउटा छुट्याइन्छ, वित्तीय व्यवस्था पनि। प्रदेशमा र स्थानीय तहमा बजेटको तिथिमितिको सम्बन्धमा भन्दैन सर? स्थानीय र प्रदेश तहमा हजुर, बजेट कहिले आउँछ र कस्तो प्रक्रियाबाट आउँछ? यो सङ्घको चाहिँ हजुरले जेठ 15 भन्नुभयो सर, त्यही भएर बजेटको प्रक्रिया आउने प्रक्रिया सबै अहिले मैले जे जति भने एउटै प्रक्रियाबाट आउँछ। र प्रदेशमा कहिले आउँछ त? त्यो राम्रो क्वेसन गर्नुभयो। ट्याक्कै मिति त चाहियो, किनकि सङ्घले मिति तोकेपछि उसले पनि तोक्छ। कहिले तोक्यो त भन्दाखेरि असारको 30 गते प्रदेशले बजेट ल्याउँछ। बजेट ल्याउने प्रक्रिया एउटै हुन्छ है। अनि स्थानीयले कहिले ल्याउँछ? स्थानीय होइन, जेठको 30 गते। उता हाम्रो जेठको 15 गते आयो नि। 15 गते आउने बित्तिकै यता 15 दिनपछि प्रदेशले ल्याउनु पर्छ। त्यही भएर अस्ति हाम्रो जेठको 30 गते ख्याल गर्नुभएको भएन, 7वटा प्रदेशले बजेट ल्यायो। हाम्रो जेठ 15 गते सङ्घले ल्याइदिएको थियो काठमाडौँबाट, अनि अरू चाहिँ हाम्रो प्रदेशले ल्याएको थियो। अनि असार 10 गते त्यसको 10 दिन पछाडि चाहिँ स्थानीयले बजेट ल्याउँछ। स्थानीय सरकार भनेको को हो त? गाउँपालिका, नगरपालिका, उपनगर र महानगरपालिका हो। उसले चाहिँ असार 10 गते के ल्याउँछ त? बजेट ल्याउँछ। भनेपछि हाम्रो तिथिमिति यही हो। अब बजेट ल्याउने प्रक्रियाको बारेमा यसका तर्जुमा गरेर बजेट ल्याउने प्रक्रिया एउटै हुन्छन्। केही न केही त सङ्घले ल्याउने प्रक्रिया र स्थानीय ल्याउने प्रक्रियामा फरक हुन्छ। त्यो पछि आइहाल्छ होइन, तर्जुमाको प्रक्रियामा, फर्मेसनमा। तर मोटामोटी प्रक्रिया हामीले बुझेपछि चाहिँ एउटै प्रक्रियाबाट आउँछ। टप डाउन एप्रोच, बटम अप एप्रोचहरू भन्छ, त्यो त्यसमा आउँछ फर्मेसनमा। क्लियर भयो? ल अगाडि अब साधारण र विकास बजेट भनेर पहिले त्यसरी वर्गीकरण गरे हुन्थ्यो। अब अहिले चाहिँ शब्दावलीमा मात्रै परिवर्तन आएको हो, खासै त्यसले केही अर्थ राख्दैन होइन। चालु, पुँजीगत र अहिले वित्तीय व्यवस्था भन्ने छ। त्यो भनेको के हो त भन्दाखेरि त्यो म भन्छु। अहिले कसैलाई थाहा छ वित्तीय व्यवस्थातर्फ पनि बजेट छुट्या हुन्छ? एउटा चालुमा हुन्छ, त्यो सजिलै बुझ्नुहुन्छ होला। चालुगत किसिमका खर्चहरू भए, सामान्य देश चलाउन चाहिने पैसाहरू भए। पुँजीगत खर्च भए, पुँजी निर्माण, पुँजीगत खर्च भनेको पनि तपाईँले बुझिहाल्नुहुन्छ होला। कुनै भौतिक पूर्वाधारका कुराहरू भए, भौतिक पूर्वाधार लगायत पुँजीगत कार्यमा पुँजी र चालु कसरी छुट्याउने भन्ने रूपमा भन्नुलाई। अनि अर्को वित्तीय व्यवस्था भन्नेमा 3टा किसिमबाट बजेट छुट्टिन्छ। अहिले त 4टा किसिमबाट बजेट छुट्टिन्छ। 4टा किसिमबाट छुट्टिन्छ। अब म वित्तीय व्यवस्थामा आउँछु। वित्तीय व्यवस्था भनेको के हो? चालु र पुँजीगत भनेको त्यति हो। वित्तीय व्यवस्था भनेको के हो भन्दाखेरि बजेट बनाउनेले अघिल्लो वर्ष पनि अब बजेट त बनाएको हुन्थे होइन। बजेट बनाउँदाखेरि के कुरा हुन्छ भने नि, जहिले पनि बजेट प्राय घाटा बजेटको रूपमा बनाइरहेको हुन्छ। त्यो भनेको विश्वको अभ्यास पनि हो। घाटा बजेटको रूपमा चाहिँ बजेट बनाएको हुन्छ। अब त्यो घाटा बजेटको रूपमा बजेट बनाउँदाखेरि त्यसको स्रोत पनि निश्चित गर्नु पर्यो। घाटा बजेट भनेको के हो त भन्दाखेरि बजेट भनेको अघि आय र व्ययको विवरण भनियो। आम्दानी कति छ र खर्च कति छ, व्यय कति छ भन्ने कुरा रह्यो। अब आम्दानी कति छ होइन, उसले आम्दानी यति छ भनेर देखाउँछ, तर त्योभन्दा बढी खर्च देखाइन्छ क्या। म यति खर्च गर्छु, म यति कमाउँछु, उसको आम्दानी चाहिँ यति कमाउँछु भने हुन्छ होइन। तर खर्च चाहिँ म यति गर्छु भनेर खर्च चाहिँ बढी देखाइन्छ। तर बढी देखाउँदाखेरि अब त्यो पूर्ति गर्नु पर्यो नि, ग्याप। आम्दानी भन्दा खर्च कहीँ बढी हुन सक्छ हो। त्यो आम्दानी भनेको देशबाट आम्दानी त हो। आम्दानी भन्दा खर्च बढी गर्ने भन्ने बित्तिकै त्यो बिचमा पूर्ति गर्नको लागि चाहिँ ऋण लिने कि वैदेशिक सहायता माग्ने कि त्यसको स्रोत त सुनिश्चित गर्नु पर्यो। के गर्ने त भन्ने विषयमा
हो त्यो पूर्ति गर्नको लागि त्यो ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ फुलफिल गर्ने गरी बजेट ल्याउँदा घाटा बजेट भयो। हो त्यो ग्यापलाई फुलफिल त गरे हुन्छन्, आम्दानी र खर्चमा जुन ग्याप हुन्छ त्यो ग्यापलाई त फुलफिल गरे हुन्छन्। हो त्यो कहाँबाट ल्यायो त अब पैसा? आन्तरिक ऋण पो उठायो कि, जनतासँग पो पैसा माग्यो कि? राष्ट्र ब्याङ्कले ऋण पत्रहरू पनि जारी गर्छ नि, के हो त? यही हो त कारण त। राष्ट्र ब्याङ्कले ऋण पत्र बेला बेला जारी गरेर हुन्छन्, जनताबाट पैसा मागिरहेका हुन्छन् त्यो भनेका है ऋण पत्र जारी गर्नु भनेको। अब इन्डियाबाट पैसा मागे हुन सक्छ, वर्ल्ड ब्याङ्कबाट मागे हुन सक्छ, एडीबीबाट मागे हुन सक्छ होइन, ऋण मागिरहेको हुन सक्छ, अनुदान आइरहेको हुन्छ, यी सबै ग्याप हुन्छ नि जुन। हो त्यो ऋण मागेका ऋणहरूलाई चाहिँ हामीले तिर्नु पर्दैन त अर्को वर्ष? अब त्यो दायित्व हो नि। हामीले कोहीसँग सापट्टि माग्यौँ भने हामीले तलब आउने बित्तिकै पहिलो प्रायोरिटी हामीले कसलाई दिनुपर्छ त? हामीले त उनीहरूको पैसा तिर्नलाई दिनुपर्छ। भोलि त पत्याउँदैन नि, भोलि हामीलाई साथीभाइले पैसा दिन्छ त दिँदैन नि। त्यो कारणले देशले पनि के गर्छ त, जोबाट पैसा मागेर चलाएको छ घाटा बजेट त पूर्ति गर्नुपर्छ। घाटा बजेटकै अवधारणा अनुसार ल्याइरहेको हुन्छ बजेट त होइन। त्यो पूर्ति गर्नको लागि चाहिँ उसले चाहिँ वित्तीय व्यवस्थामा पैसा छुट्याइन्छ। ल मैले पोहोर चाहिँ अब जापानबाट यति पैसा लिएको थिएँ, अनुदानको त तिर्नु नपर्ला, अनुदान पनि दुई किसिमका हुन्छन् यहाँ। अब मैले यति पैसा लिएको थिएँ, वर्ल्ड ब्याङ्कबाट यति लिएको थिएँ, यति ब्याज छ, यो पैसा त तिर्नु पर्यो भन्दा त्यो पनि तिर्नु पर्यो। कोहीसँग सापट्टि मागेछ भने तिर्नु पर्यो, जनतासँग मागे हुनसक्छ, आन्तरिक ऋण उठाएको हुनसक्छ, ब्याङ्कहरूसँग मागे हुनसक्छ, जेबाट मागे पनि त्यो पैसा तिर्नमा प्रायोरिटी दिनुपर्छ। हो त्यसको कारोबार भनेको क्या, अरूसँग लिएको सापट्टिहरूको कारोबारलाई चाहिँ वित्तीय व्यवस्थातर्फ बजेट छुट्याएर ल म वित्तीय व्यवस्थामा यति पैसा राख्छु, त्यो चाहिँ हाम्रो अब के कति छ पोहोरका हिसाब किताब घाटा बजेटका हो त्यो पुरा गर्ने भनेर चाहिँ अर्थमन्त्रीले भने हुन्छ। पुँजीगत भनेको चाहिँ पुँजीगत कार्यमा, पुँजीगत कार्य भनेको तपाईँले बुझिहाल्नुहुन्छ सामान्य। पुँजीगत कार्य भनेको अब ठुल्ठुला कामहरू, भौतिक निर्माणहरू भयो होइन, अब डेक टेबुल, अब कुनै पनि निर्माणका अथवा कुनै पनि खरिदका होइन कार्यहरू, खरिद पनि अब 1 वर्षभन्दा माथिका खरिद खर्च भएर नजाने खालका किसिमका खरिदहरू हुन्छ नि, पुँजीगत कार्य हो। त्यसको लागि चाहिँ कुनै पनि संरचना निर्माण गर्नु पर्यो भने होइन, बाटोहरू बनाउनु पर्यो होइन, विकासका नाममा, त्यो चाहिँ विकासको नाममा हो क्या। त्यो खर्चै भएर जाने, चालु भनेको चाहिँ चलाउनको लागि हो, त्यो 1 वर्षमै पनि टिक्दैन, खर्चै भएर जान्छ। विकास भनेको चाहिँ खर्च भएर नजाने पुँजीगत भनेको चाहिँ हो, त्यो विषयमा पनि बजेट छुट्याउँछ। अब 3टा किसिमबाट छुट्याउँछ, तलब दिनु पर्यो, कर्मचारी पाल्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, सबै कुरा हुन्छ नि, त्यो चाहिँ चालुमा परिहाल्यो, त्यो त खर्च भएर जान्छ, त्यसको केही अर्थ देखिँदैन, त्यो अभौतिक हुन्छ, भौतिक हुँदैन। विकास पुँजीगत भनेको चाहिँ के काम गर्यो त? उसले टेबुल किन्यो भने पनि देखियो नि त, कम्प्युटर किने पनि देखियो नि त, त्यो पुँजीगत भयो है। बाटो बनाए पनि देखियो नि त, तर बाटो बनाउनलाई तलब दियो, ढुङ्गा र गिटी ल्यायो होइन, त्यो त देखिन्छ, तर तलब दियो बाटो बनाउनलाई भने चाहिँ त्यो चालुमा पर्यो, त्यसरी छुट्याउन सक्यो है। देशको सामान्य प्रशासन सञ्चालन गर्ने गरी विनियोजन गरेको बजेट नै के हो त? साधारण बजेट हो। देशको विकास निर्माण गर्ने विनियोजन गर्ने बजेटलाई विकास बजेट भनिन्छ। ल नाफा सन्तुलित र घाटा बजेट भनेर पनि भन्छ। अघि मैले घाटा बजेटको बारेमा भनिहालेँ। अब नाफा बजेट चाहिँ के हो त? यो सुरुमा नाफा बजेट ल्याइन्थ्यो, अहिले यो हराउँदै गएको छ है। नाफा बजेटले खासै, नाफा बजेट भनेको के हो भने त्यही घाटाकै उल्टो हो। जति आम्दानी गर्यो नि त्यो आम्दानी भन्दा खर्च कम गर्नु, आम्दानी धेरै गर्नु। मैले अब 15 अर्ब आम्दानी गरेको छु भने अब बजेट ल्याउँदाखेरि 15 अर्ब आम्दानी राखेको छ, उसले खर्च चाहिँ 12 अर्ब राखेको छ भनेपछि 3 अर्ब बचत गरेर के गर्छ? देशको काम बचत गर्ने होइन, देशको काम त विकास गर्ने हो, व्यक्तिको काम हो बचत गर्ने। देशले बचत गरेर के हुन्छ? पैसा देशले जति पनि उठाउन सक्छ नि। आज देशलाई पैसा चाहियो 10 करोड अथवा 1 अर्ब चाहियो भने तँ एउटा नोटिस, एउटा उयो लेख्ने बित्तिकै चाहिँ एउटा कानुन बनाउने बित्तिकै त्यति पैसा उठाउन सकिहाल्छ त। सामान्य करमै वृद्धि गरे पनि उठाउन सक्यो। त्यही भएर उसले चाहिँ नाफा बजेट ल्याउने होइन, उसले जति कमाउँछ नि त्योभन्दा बढी घाटा बजेट ल्याउने हो र त्यो घाटा बजेट चाहिँ विकास निर्माणमा खर्च हुने हो। त्यो तलब बाँडेर सामान्य चालु खर्चमा खर्च हुने होइन भनेर नाफा बजेट भनेको चाहिँ त्यो हो। त्यो अहिले पहिले ल्याउँथे, पहिले सुरुमा ल्याउँथे, तर अहिले चाहिँ त्यो हराएको छ, त्यो ल्याउँदैन। सन्तुलित बजेट भनेको आम्दानी जति छ खर्च पनि त्यति नै। मैले आम्दानी पनि यति उठाएँ, ट्याक्कै खर्च पनि यति। हामी घर खर्च चलाउँछौँ नि, 15,000 कमाइन्छ भने 15,000 खर्च गर्छौँ नि हामी, त्यो सन्तुलित किसिमको बजेट हो। हामी व्यक्तिले चाहिँ घाटा बजेट ल्याउँदैनौँ। हामी 20,000 को तलब खान्छौँ भने हामी 30,000 महिनामा खर्च गर्दैनौँ, तर सरकारले चाहिँ त्यो गर्छ घाटा बजेट। कुनै कन्फ्युज छ अरू? छैन सर। बुझ्या छैन त? हजुर।
ल अब कार्यकारी र संसदीय बजेट, बजेटलाई चाहिँ वर्गीकरण त धेरै किसिमले गर्न सकिन्छ, तर हामीलाई मुख्य चाहिँ यही चालु पुँजीगत वित्तीय व्यवस्था भनेको त्यो भइहाल्यो, नाफा सन्तुलित घाटा बजेट भइहाल्यो, लाइन आइटम बजेट भन्छ, अरू पनि भन्छ। कार्यकारी र संसदीय बजेट भनेको चाहिँ अब देशको कार्यकारी प्रमुखको नियन्त्रणमा रहने बजेट कार्यकारी बजेट हो। देशको व्यवस्थापिका संसदको नियन्त्रणमा रहने बजेट संसदीय बजेट हो। बजेट त जहिले पनि पास गर्नुपर्छ हैन। बजेटको नियन्त्रण कसले गर्ने त? कि कार्यकारीले गर्ने कि व्यवस्थापिकाले? कार्यकारीले बजेट बनाउने हो है। व्यवस्थापिका संसदले चाहिँ त्यो बजेट ओके छ भनिदिने हो, अनुमोदन गर्ने हो। व्यवस्थापिका संसदले चाहिँ त्यो बजेटलाई ओके छ भनेर उसले चाहिँ के गर्ने हो त? ओके गरिदिने हो। अब अहिले त हाम्रो संसद छले ल्यायो, संसद नबसेको बेलामा ल्यायो, त्यो कार्यकारी प्रमुखले बजेट ल्यायो होइन, सिंहदरबारबाट जारी भयो, त्यसको अनुमोदन त भएको छैन। तर मुख्यत हाम्रो संविधानले भनेको संसद नभएको अवस्थाको परिकल्पना गर्दैन। संसदले चाहिँ संसदको नियन्त्रणमा बजेट ल्याउनुपर्छ, त्यो संसदले नै बजेटको चाहिँ ओके गर्नुपर्छ भन्ने कुरा मात्रै हो। लाइन आइटम बजेट भनेर छुट्याउँछ। लाइन आइटम शब्दै काफी छ है। लाइन बनाउने, लाइन र त्यसको आइटम बनाउने र बजेट विनियोजन गर्ने। शीर्षक बमोजिम बजेट विनियोजन गर्ने। पहिले बजेट विनियोजन गर्दाखेरि समग्र ल यो बाटो बनाउन यति भनेर छुट्याउँथ्यो अरे, ल बाटो बनाउन यति। तर अब अहिले त्यसरी छुट्याउनु भएन। त्यो बाटो बनाउन भित्र पनि शीर्षक विभाजन गर्नु पर्यो। अब के कामको लागि हो? त्यो बाटो बनाउने पनि कति वर्षको योजना हो? 1 वर्षमा कति बाटो बन्छ, 2 वर्षमा कति बन्छ? अब 10 वर्षमा बाटो बनाउने छ, 10 वर्षको लागि यति भनेर छुट्याउनु त भएन नि त। 1 वर्षमा कति बाटो बन्ने हो हैन, त्यसको सम्पूर्ण क्युबिक मिटर सबै कुरा नापेर स्पेसिफिकेसन सबै हेरेर चाहिँ लाइन आइटम बजेट छुट्याउने गरेको छ। यो चाहिँ कार्यकारीले नै गर्छ। समग्र अर्थमन्त्रीले छुट्याउने बजेट समग्रमा हुन्छ भनेपछि अब त्यहाँबाट बजेट अर्थ मन्त्रालयबाट घोषणा गरिसकेपछि, बजेटको भाषण गरिसकेपछि प्रत्येक मन्त्रालयमा गएपछि अब लाइन आइटम बजेटको रूपमा, किनकि माग त तलबाट आएको हुन्छ, लाइन आइटम बजेटको रूपमा चाहिँ त्यसको कार्यान्वयन गर्ने विभाग र मन्त्रालयहरूले यसको काम गर्छन्। शीर्षक बजेट विनियोजन गर्ने बजेट हो। यही नेपालमा यही प्रणालीको बजेट प्रचलन छ, लाइन आइटमकै रूपमा आउँछ। अहिले तपाईँहरूले बजेटको पुस्तिका होइन, दिग्दर्शन निर्देशिका सबै हेर्नु भने पनि लाइन आइटम वाइज नै छुट्याइरहेको पाइन्छ नि। माथिबाट अर्थमन्त्रीले नछुट्याए पनि तलबाट मन्त्रालय विभागले छुट्याइरहेको हुन्छ। हो त्यही भनेको। कार्यक्रम बजेट हाम्रो 2026 देखि कार्यक्रम बजेटमा पनि कार्य सम्पादन बजेट पनि भन्छ, त्यो पनि एउटै हो। अब अहिले कार्य सम्पादन बजेट भन्थ्यो सुरुमा, अहिले चाहिँ अमेरिकाबाट सुरु भएको यो। अब कार्य सम्पादन बजेट भन्दा कार्यक्रम बजेट चाहिँ अलिकति शब्दमा पनि प्रिफर देखियो र त्यही कुरालाई चाहिँ कार्य सम्पादन बजेटले नै कार्यक्रम बजेट भन्न थालेको है। त्यही भएर कार्यक्रम बजेट नै बुझ्दा बेटर हुन्छ। कार्य सम्पादन चाहिँ छैन अहिले, कुरो एउटै हो हैन। कामको आधारमा भनेको क्या कार्य सम्पादन बजेट भनेको, यो चाहिँ कार्यक्रम बजेट भन्छ। योजना र कार्यक्रमलाई यो चाहिँ किन ल्याइयो त भन्दाखेरि त्यही हो, योजनालाई टाइ अप गर्नको लागि। जस्तो 15औं योजना मैले अघि भने नि, देशमा त योजना हुन्छ, बिचमा एमटिएफ आयो, के आयो, दिगो लक्ष्य हुन्छ, दिगो विकासका कुराहरू हुन्छ। अहिले एमडिजी एसडिजी सबै कुरालाई सम्बोधन गर्नको लागि त्यतिकै अर्थमन्त्रीले अथवा सरकारले बजेट पेश गर्ने, संसदले पारित गरेर हुन्छ त हुँदैन नि। विभिन्न चरणमा छलफल गर्नुपर्छ, विभिन्न चरणमा छलफल गर्ने, विभिन्न चरणमा कार्यक्रम बनाउने, त्यसलाई चाहिँ कार्यक्रम बजेट भन्छ। योजना र कार्यक्रमलाई बजेटसँग आबद्ध गर्ने उद्देश्यले कार्यक्रमको आधारमा विनियोजन गर्ने बजेट चाहिँ के हो त? कार्यक्रम बजेट हो। यो 2026बाट सुरुवात भएको। अघि मैले यो यसको बारेमा लिङ्केजको बारेमा भनिदिइहालेको छु। त्यही हो। शून्यमा आधारित बजेट चाहिँ के हो त भन्ने आयो। अब यो पनि छ। शून्यमा आधारित बजेट भनेको चाहिँ, शून्यमा आधारित भनेको पहिलेको बेसलाई चाहिँ बेस चाहिँ 0 मान्ने। जस्तो अब अहिले हामीले इन्क्रिमेन्टल बजेट भन्छ, यसको अपोजिट है। अर्को भनेको इन्क्रिमेन्टल बजेट भन्छ, यो शून्यमा आधारित बजेट। इन्क्रिमेन्टल भनेको चाहिँ पहिले 15, अहिले नेपालले चाहिँ के गर्छ त भन्दाखेरि इन्क्रिमेन्टलको आधारमा ल्याउँछ, शून्यको आधारमा ल्याउँदैन। पहिले शून्यको आधारमा कुनै मुलुकले ल्याउलान्, तर अहिले चाहिँ इन्क्रिमेन्टलको आधारमा ल्याउँछन् सामान्यतः। त्यो भनेको चाहिँ पहिले जति ल्याएको छ, अब अहिलेको अर्थमन्त्री पनि के गर्छ त होइन, यत्रो कोरोना छ, देशको अर्थतन्त्र ठप्प छ र पनि पहिले अब 15 खर्बको बजेट थियो भने अब अहिले चाहिँ अलिअलि बढाउँ त, यस्तो कोरोना छ भनेर त्यसमा अलिकति थप गरेर 16 खर्बको ल्यायो। ट्याक्कै पहिले 15 करोडको ल्याएको थियो, अब अहिले 8 करोडको त ल्याएन, 8 खर्बको त ल्याएन। पहिलेको बेसलाई 0 मानेर पहिले कति ल्यायो केही मतलब छैन, अब अहिले चाहिँ कति ल्याउनु पर्ने हो भन्नु चाहिँ शून्यमा आधारित भयो। पहिलेको हिसाब किताब, पहिलेको बजेटलाई केही नगरिकन पहिले कति ल्याएको थियो केही थाहा छैन होइन, त्यसलाई 0 मानेर अब अहिले नयाँ देश हो, नयाँ सिस्टम हो, नयाँ बजेट प्रणाली ल्याएर चाहिँ शून्यमा आधारित भयो। अब इन्क्रिमेन्टल भनेको पहिले जति ल्याएको छ त्यसमा थप गरेर होइन। पहिले अब सामाजिक सुरक्षाको रूपमा वृद्धहरूलाई पहिले अब 2000 पहिले 3000 दिएको थियो भने
अब अहिले चाहिँ अब 1000 थप्यो नि त, त्यो भनेको पहिलेकोलाई आधार बनाइयो नि त हैन। त्यसरी नै बजेट बनाइयो। पहिले 15 खर्ब आइदियो भने 16 खर्ब आइदियो। शून्यमा आधारित भनेको पहिले कति आएको छ केही मतलब छैन। अब अहिले चाहिँ कति आउनु पर्ने हो त्यसको हिसाब किताब र लेखाजोखा गरेर ल्याउने बजेट चाहिँ शून्यमा आधारित हो। र पहिलेकोलाई पनि हेरेर ल्याउनेलाई चाहिँ इन्क्रिमेन्टल भन्छ है। ल उद्देश्यमा जाउँ। अब कुनै समस्या छ बजेटको समग्र अवधारणामा र यसका प्रकारहरूमा? छैन सर। क्लियर छ है त? समस्या छ भन्ने भनौँ। अब यसका उद्देश्यमा जाउँ। उद्देश्य त हामीले जति पनि लेख्न सकिन्छ। बजेटको उद्देश्य के हुन सक्छ? अघि मैले जीडीपी का कुराहरू भने हैन, यसले 30% समेटे पनि समग्र लिडिङ पावर चाहिँ कोसँग हुन्छ त? सरकारकै बजेटसँग हुन्छ, निजी क्षेत्रको बजेटसँग हुँदैन। अब आर्थिक वृद्धि हासिल गर्नु त पक्कै पनि हो। आर्थिक वृद्धि आर्थिक विकास भनेको त बुझिन्छ होला नि। यसको के छ फरक ल भन्नु त? कसले भन्ने आर्थिक वृद्धि भनेको के हो, आर्थिक विकास भनेको के हो? कसरी भन्ने हो? आर्थिक वृद्धि भनेको के हो र आर्थिक विकास भनेको के हो? बजेटले दुईटैलाई यसको उद्देश्य दुईटै हुन्छ, आर्थिक वृद्धि पनि हुन्छ, आर्थिक विकास पनि हुन्छ। अगाडि जाउँ। आर्थिक वृद्धि र आर्थिक विकासको एउटा भिन्नता भनिदिनुहोस् न नभए। सर आफ्नो यो आर्थिक वृद्धि भनेको चाहिँ आम्दानी वृद्धि होइन सर, अनि आर्थिक विकास भनेको चाहिँ विकास निर्माणको काम गर्नु, त्यही होला। त्यो पनि एकदम त्यो पनि ठिक हो। अलिकति एडजस्ट कुरा पनि म भन्छु हैन। अरू त बुझिँदै छैन हैन। यो टपिक भनेको एकदम टेक्निकल टपिक हो बजेट, त्यही भएर बुझ्नलाई गाह्रो होला। जस्तो अघि मैले भनेको एकदम तर सरल ढङ्गले व्याख्या सहित भनिदिएको छु। बुझ्न गाह्रो हो भने भनिहाल्ने है। यो टेक्निकल पनि विषय हो, सजिलै पढ्दा बुझिँदैन। कसैको ट्युसन क्लासको हेल्प नलिँदाखेरि एक्लै घरमा किताब पढ्दाखेरि पनि बुझिँदैन क्या टेक्निकल कुराहरू भएकोले। यो आर्थिक वृद्धि र आर्थिक अघि उहाँले भने जस्तै हो त्यो आर्थिक वृद्धि भनेको। अब त्यसलाई चाहिँ हामीले कसरी छुट्याउने भन्दाखेरि आर्थिक वृद्धि भनेको समग्र क्वान्टिटीमा वृद्धि हुनु, क्वान्टिटीमा कति कमाउने भन्ने कुरा हो। अब आर्थिक विकास भनेको चाहिँ क्वालिटीमा, त्यसले के गर्यो त? गुणस्तरमा, उपलब्धिमा गर्ने। हामीले पैसा कमाउँदाखेरि पनि तलब कमाउँदाखेरि 20,000 25,000 30,000 कसैले कमाइयो भने पनि हो त्यो चाहिँ मैले यति कमाएँ भने अब त्यो पैसाले चाहिँ हामीले के हासिल गर्यौँ क्या? घरमा टिभी अथवा विकासको कुराहरू अघि भन्नुभयो नि, आर्थिक विकास भनेको त्यो विकासको कुरा पनि हो। घरमा टिभी किन्यो, दराज किन्यो अथवा जग्गा किन्यो, के गर्यो? यसको के हो त उपलब्धि? गुणस्तरमा पनि केही न केही क्वालिटीमा देखिनु पर्यो हैन। त्यसलाई चाहिँ अब क्वालिटी र क्वान्टिटीको परिमाण र उसको चाहिँ उपलब्धिको कुरा पनि भन्छ। आर्थिक वृद्धि भनेको त्यही हो, आर्थिक स्थिर। अब आर्थिक विकास भनेको त्यही हो। त्यति छुट्याइदिनुहोस्। यसले चाहिँ अब केमा सहयोग गर्छ त? बजेटको उद्देश्य, बजेटको उद्देश्य त आर्थिक वृद्धि मार्फत चाहिँ आर्थिक विकासमा जाने त हो नि। अनि त्यो त आर्थिक विकासमै जाने हो। यो आर्थिक वृद्धि र आर्थिक विकासको बारेमा त धेरै डिटेल नै छ बुझ्नुपर्ने, तर सामान्य रूपमा बुझ्दाखेरि यो एउटा क्वान्टिटी हो आर्थिक वृद्धि भनेको। त्यसमा टेकेर चाहिँ आर्थिक विकास भनेको क्वालिटी हो। समग्र आर्थिक विकास भनेको के हो त? शिक्षा, स्वास्थ्य, हरेक कुरा चाहिँ पूर्ण भएको कुरो क्या। हामी एकदम हेल्दी हुनु पनि आर्थिक विकास हो हैन। हामीले खाना पाउनु मात्र चाहिँ आर्थिक वृद्धि भयो। सानो रूपमा बुझ्दाखेरि म भोको छु, मैले खाना पाएँ भनेपछि त क्वान्टिटी आएन त्यहाँ। क्वान्टिटी टक्क खाएपछि अगाइयो। तर अब मैले त्यो खाएको कुराले चाहिँ म कति हेल्दी छु, मैले के कुरा खाएँ भन्ने कुरा हो हैन। मैले के कुरा खाएँ र म कति हेल्दी भएँ। मैले हेल्दी भयो भने त म काम गर्न सक्छु, काम गर्न सक्यो भने त अरू पैसा कमाउन सक्छु। त्यही भएर आर्थिक विकास भनेको चाहिँ क्वालिटीलाई प्रिफर गर्छ। त्यति मात्रै बुझ्नुहोस् छोटोमा। अब दुईटैलाई यसले सहयोग गर्छ। आर्थिक वृद्धिलाई टेकेर आर्थिक विकास निर्माण गर्ने चाहिँ बजेटका उद्देश्य हुन्छन्। आर्थिक स्थिरता हासिल गर्नु पक्कै पनि हो। भनेपछि वृद्धि भन्यो भने आय बढ्यो भन्ने बुझ्नु पर्यो हैन? हो, आय बढो भन्ने बुझ्नुपर्छ। अब यस्तो हो, म अब उदाहरणको दिँदाखेरि जीडीपी भन्छ, जीएनपी भन्छ, कतिले बढो भन्छ नि, हो त सबै आर्थिक वृद्धिका सूचकहरू हुन् है। आर्थिक वृद्धिका सूचकहरू हुन्। अब आर्थिक विकासका सूचक के हो त? शिक्षाको स्तर के छ त हैन। अब हाम्रो शिक्षाको स्तर के छ हैन। अब गरिबीको सूचकाङ्क के छ भन्छ नि। गरिबीको सूचकाङ्क त हामीले निकालेको हो त उपलब्धि। कति चाहिँ गरिबी घटे भने, कति गरिबीलाई चाहिँ हामीले के बाँड्यौँ त? कति गरिबी घटे भन्नु र गरिबीको सूचकाङ्क भन्नुमा फरक छैन त?
टोटल समग्रमा त्यसको एनालाइसिस गर्नलाई चाहिँ आर्थिक विकास भनियो क्या। आर्थिक वृद्धिले चाहिँ पुँजी निर्माण गरिदिन्छ हैन। आर्थिक वृद्धि बेगर विकास सम्भवै छैन क्या। फेरि आर्थिक वृद्धि त चाहियो नि त। आर्थिक वृद्धि बेगर आर्थिक विकासमा जानै सकिँदैन। अब अमेरिकाहरू मुलुकले चाहिँ आर्थिक वृद्धिमा फोकस गरेर हुन्छन्। उनीहरूको त लगभग विकासको स्तर चाहिँ राम्रै हुन्छ। हामीले चाहिँ अब आर्थिक विकासमा फोकस गरे हुन्छौँ हामी लिस्ट डेभलप कन्ट्रीहरूले अथवा हामी गरिब मुलुकहरूले। तर हामीलाई पनि क्यापिटल फर्मेसनको लागि त आर्थिक वृद्धि चाहिन्छ है। भनेपछि पूर्वाधार विकास भनेको आर्थिक विकास अन्तर्गत पर्यो। हो एकदम। पूर्वाधार विकास आर्थिक विकास अन्तर्गत शिक्षा स्वास्थ्यमा विकास गर्नु, खानेपानी यी सबै कुरा चाहिँ के हो त आर्थिक विकासमै पर्यो हैन। आर्थिक वृद्धिमा त त्यो परेन। आर्थिक वृद्धिमा चाहिँ आर्थिक विकासको पूर्व शर्तको रूपमा चाहिँ हामीले के कति जोजम गर्छौँ त त्यो भने एउटा तथ्याङ्कमा आधारित भयो क्या। त्यो चाहिँ त्यसले चाहिँ क्यापिटल फर्मेसनका काम गर्यो, जीडीपी कति कमाउने भन्ने कुरा गर्यो हैन हैन, पीएनआई का कुराहरू गर्यो, जीएनआई का कुराहरू गर्यो, त्यो चाहिँ आर्थिक वृद्धिमा गर्यो हैन। आर्थिक विकासमा चाहिँ त्यही विकाससँग सम्बन्धित छ। परिमाण र गुणस्तर भन्ने सम्झौँ न। परिमाण भनेको आर्थिक वृद्धि, गुणस्तर अगाडि बुझौँ। किताब हेर्दा पनि बुझिन्छ। परिमाण र गुणस्तरलाई सम्झौँ। यसको डिटेलमा त अझै आर्थिक वृद्धि र आर्थिक विकासको त पुरै एउटा टपिकै छ हाम्रो होला हैन। सिलेबलमै छ, डिटेलमै हुन्छ। समग्र यति बुझौँ छोटोमा चाहिँ। ल रोजगारीको सिर्जना गर्नु। पक्कै पनि बजेटले रोजगारीको सिर्जना अवश्य गर्छ। खर्च गर्ने कानुनी अधिकार प्राप्त गर्नु हैन। अब बजेट भनेको के हो त आम्दानी मात्र गर्ने खर्च पनि गर्ने हो। त्यो खर्च गर्नको लागि चाहिँ कानुनी हैन संवैधानिक अधिकार प्राप्त गर्नु पनि हो। अझै यो अहिले कानुनी लेखियो नि, कानुनी त पक्कै पनि कानुन बनि नै हाल्छन्। संवैधानिक अधिकारै प्राप्त गर्नु पनि हो। गरिबी न्यूनीकरण गर्नु, पक्कै बजेटले गरिबी न्यूनीकरण गर्छ। सरकारमाथिको नियन्त्रण कायम गर्नु हो मुख्य कुरा। यो चाहिँ हामीले छुटाउनु भएन। अरू पोइन्ट त हामी एक्जाममा बढाएर लेख्न सक्छौँ होला, तन्काउँदा तन्किने पोइन्टहरू पनि छन्। तर यो एउटा पोइन्ट जुन छ नि सरकारमाथि नियन्त्रण कायम गर्नु, त्यो मुख्य पोइन्ट हुन सक्छ। किनकि बजेट भनेको जहिले पनि अनुमोदित हुनुपर्छ, संसदले त्यसको नियन्त्रण गर्नुपर्छ। संसदमा को हुन्छ त प्रतिपक्षी दल हुन्छ। सरकार भनेको चाहिँ को हुन्छ भनेको पक्षका कुराहरू भयो हैन। बहुमतले सरकार बनाउने, अल्पमत प्रतिपक्षमा बस्ने। अब बहुमत जसले ल्यायो उसले चाहिँ अब आफ्नै हिसाबले बजेट जति ल्यायो आफ्नै मान्छेलाई बाँड्यो, आफूले कार्यक्रममा मात्रै लगायो भने त देश त अनि देशमा त संसदीय व्यवस्था छ भनेर कसरी भन्छ। सरकारसँग जहिले पनि पावर हुन्छ, शक्ति हुन्छ नि त। उसँग के हुन्छ त पैसा हुन्छ र उसँग के हुन्छ त बन्दुक हुन्छ। आर्मी पुलिस उसँग हुन्छ, पैसा उसँग हुन्छ। पैसा पनि छ र बन्दुक पनि छ भने त त्यो मान्छे त डन भइगयो नि। त्योभन्दा पावरफुल को होला र संसारमा। पैसा पनि छ र बन्दुक पनि छ भने त उसले जसलाई पनि मार्दै हिँड्ने भयो। भनेपछि उसलाई नियन्त्रण गर्नको लागि चाहिँ हाम्रो सेकेन्ड ब्यालेन्स शक्ति पृथककरणको सिद्धान्त अनुसार संसदीय व्यवस्थाको कल्पना गरेको छ। अथवा संसदले प्रतिपक्षीले नियन्त्रण गर्छ। अब प्रतिपक्षीले केमा नियन्त्रण गर्ने? मान्छेले पैसामा मात्र नियन्त्रण गर्ने बित्तिकै उसले बन्दुक त खरिद गर्नु पाएन नि त। भोलि आर्मी भर्ती गर्न पाएन हैन, भोलि पुलिसलाई भर्ती गर्न पाएन, त्यहाँ बन्दुकका गोलीहरू किन्न पाएन सरकारले। अनि सरकार त अलिक बलियो हुन पाएन नि। नियन्त्रण कसले गर्यो त? संसदले गरिदियो। क्लियर भयो? त्यही भएर चाहिँ जहिले पनि सरकारमाथि नियन्त्रण कायम गर्नु नै हुन्छ बजेटको उद्देश्य। मेन त पैसै रहेछ नि त। पैसा भएपछि त बन्दुक पनि किन्न पाइयो, शक्ति पनि किन्न पाइयो, जे पनि किन्न पाइयो भन्छ। त्यसलाई पनि हामीले नियन्त्रण गर्न सक्यो भने मात्रै देश राम्रोसँग चेक एन्ड ब्यालेन्सले चल्छ भन्ने अर्थ लाग्छ है। देशको आय व्ययको विवरण चाहिँ जनतालाई दिनु हो। बजेटको उद्देश्य त्यो पनि हो। किन टिभीबाट बजेट भन्नु पर्यो त? गोप्य रूपमा भने भइगयो त, सरकारकै काम हो। भनेपछि त्यो भनेको जनताबाटै उठाएको करबाट बनाएको बजेट हो। जनतालाई टिभीमा भनेर त्यसको वेबसाइटमा राखेर अब अहिले हेर्नु भने बजेट सबै कुरा तपाईँले वेबसाइटमा भेट्नुहुन्छ, गुगलमा भेट्नुहुन्छ। टिभीबाट त्यत्रो भन्यो, रेडियोबाट फुक्यो, पत्रिकामा आयो। यी सबै भनेको जनताबाट केही पनि कुरा नलुकाइकन दिनुपर्छ। जनताबाटै उठाएको पैसाबाट बजेट बनाउने हो भनेको हो नि त। सीमित स्रोत साधनको परिचालन गर्नु। देशमा सीमित स्रोत साधन हुन्छ, त्यसलाई परिचालन गर्न पनि हाम्रो बजेटको उद्देश्य रहेको हुन्छ। यो त हामीले संविधानले पनि भन्छ। स्रोत साधन जोसँग पनि सीमित हुन्छ, त्यसलाई चाहिँ अधिकतम परिचालन गर्नुपर्छ क्या उपलब्धि लिनको लागि हो। त्यो चाहिँ बजेटको उद्देश्य हो। स्रोत साधनको महत्तम परिचालन गर्नु। स्रोत साधनको चाहिँ महत्तम परिचालन गर्नु भनेको चाहिँ त्यही हो। अघि सीमित स्रोत साधन हुन्छ भने अब थोरै स्रोत साधनबाट बढी उपलब्धि लिनको लागि महत्तम प्रयोग गर्नु पर्यो, एकदम उपयुक्त प्रयोग गर्नु पर्यो, अधिकतम प्रयोग गर्नु पर्यो भन्न खोजेको हो क्या।
अप्टिमम युटिलाइज भन्छ यो सेन्टेन्सले पछाडिको दुईटाले। अब बजेट चक्र भनेर बेला बेला सोध्ने गरे हुन्छ, म अहिले पछि क्वेसन पनि राखेको छु, त्यो क्वेसन पनि छलफल गरौँला। बजेट चक्र भनेको के हो त ल, म अरूलाई सोध्नेला, मैले मात्रै बोल्नुभन्दा सबैलाई डिस्कस चलाइदिउँ न। बजेट चक्र भनेको ल कसरी भन्नु त ल? यो बजेट बनाउने प्रक्रिया होला सर। यो प्रक्रिया त्यसलाई त अब तर्जुमा पनि भन्छ, बजेट निर्माण पनि भन्छ। मतलब बजेट चक्रको बारेमा भने बजेट निर्माण गर्ने, खर्च गर्ने, यो सबै समेटिएको चक्र हो कि? बजेट त यस्तो हो, बजेट निर्माण बजेट तर्जुमा त हुन्छ नि होइन, बजेट तर्जुमाहरू त गरि नै हाल्छन्, त्यो भनेको बजेट निर्माणसँग सम्बन्धित छ। बजेट चक्र, चक्र भन्ने शब्दले के अर्थ राख्छ? चक्र कस्तो हुन्छ? गोलो हुन्छ। चक्र भनेको घुमिफिरी के हो त, त्यही ठाउँमा आउनु भनेको क्या चक्र। घुमिफिरी त्यही मोटामोटी बजेट चक्र भनेको जेको पनि तपाईँलाई चक्र सोध्न सक्ला, वातावरण चक्र पनि सोधिदिन सक्छ। भोलि पढ्दै जाँदाखेरि जे पनि चक्र, पछाडि चक्र आउने बित्तिकै साइकल भन्ने हुन्छ। साइकल भनेको जहाँबाट सुरु भएको छ अन्तिममा त्यहाँ गरिबीको चक्र पनि भन्छ नि, त्यो चाहिँ रिलेसन देखाइदिने हो। जहाँबाट सुरु भएको हो नि त्यो कुरा चाहिँ घुम्दै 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 फेरि त्यही ठाउँमा चाहिँ कसरी आउँछ त रोटेट भएर, त्यही काम चाहिँ कसरी एउटै परिधिभित्र घुमिरहन्छ भन्ने कुरा चाहिँ चक्र भन्छ। अब बजेटका चक्र के हो त भन्दाखेरि घुमाइदिनुहोस् त्यसलाई पनि। बजेट पहिले बजेट बनाउँदा यो तर्जुमा गर्नु भनेको छ नि, त्यो चाहिँ निर्माण गर्नु हो। अब चक्र भनेको चाहिँ के हो भने बजेट बनाउनु होइन, बजेट बनाउनु त अर्थ मन्त्रालयले बनाउँछ, बजेट त अर्थ मन्त्रालयले भित्र बनाउने कुरा हो। चक्र भनेको बनाउने काम होइन कि समग्र रूपमा बजेट एउटा बनाउने पनि पर्यो, त्यो चक्रभित्र एउटा बनाउनै पर्यो, अनि अरू के काम गर्नुपर्छ नि, वरिपरि घुमेर अनि अन्तिममा त्यही ठाउँमा आउनुपर्छ क्या। अघिल्लो वर्ष बजेट बनायो अनि त्यसको चरणहरू के छ नि, त्यो चरणलाई बरु चक्रमा हाल्न सकियो, तर निर्माणलाई चाहिँ हाल्न सकिएन है। तर्जुमालाई बजेट बनाउने तर्जुमा निर्माणलाई हाल्न सकिएन चक्रमा, बरु चरणलाई चाहिँ हाल्न सक्यो। बजेटका चरण के हुन् भन्दाखेरि यही भन्न सक्यो, तर्जुमा गर्नु, स्वीकृति गर्नु। अब म भन्छु यसको चक्र पहिले के हुँदो रहेछ त चक्र भन्दाखेरि पहिले बजेट बनाउने काम गर्छ अर्थ मन्त्रालयले। त्यो बजेट त बनाउँछ, त्यहाँभित्र पनि धेरै चरण हुन्छ नि। फेरि बजेट बनाउन कुन चरण अवलम्बन गर्नुपर्छ, टप एन्ड डाउन, त्यो धेरै त्यसको डिटेलमा पनि जानुपर्छ, तर सायद तपाईँहरूले त्यो जानु पर्दैन। बजेटको तर्जुमा गर्नु पहिले बजेट बनाउने काम, अनि बजेटको चाहिँ के गर्नु त, बजेट बनाइसक्यो अर्थ मन्त्रालयले, विभिन्न चरण प्रक्रियाहरू चक्र अपनाएर बनाइसक्यो। त्यो बनाएपछि उसले चाहिँ बजेट त स्वीकृति गर्नुपर्छ र संसदबाट अनुमोदन गर्नुपर्छ। स्वीकृति कोबाट गर्ने? त्यो त मन्त्री परिषद सरकारबाटै गर्ने हो। बजेट जसले बनाउँछ उहीबाट क्याबिनेटबाट स्वीकृत गर्नुपर्छ भनेको। बजेट स्वीकृत गरेपछि क्याबिनेट त सर्वेसर्वा हुन्छ, क्याबिनेटले स्वीकृति मात्रै गरेर हुँदैन, त्यसको प्रतिपक्षी दल भएको संसद हुन्छ, व्यवस्थापिका संसद, त्यो व्यवस्था राष्ट्रिय सभाबाट गरेर हुँदैन। फेरि बजेट चाहिँ अन्य कानुन चाहिँ राष्ट्रिय सभाबाट पनि आउँछ, माथिल्लो सदनबाट, यो चाहिँ तल्लो सदनमै जानुपर्छ, त्यहाँ त जनप्रतिनिधि हुन्छ, राष्ट्रिय सभामा त जनप्रतिनिधि हुँदैनन्। तथा अनुमोदन गर्नुपर्छ, बजेटको स्वीकृति तथा त्यो चाहिँ संसदबाट अनुमोदन गर्नुपर्छ। अनि त्यो अनुमोदन पनि गरिसक्यो, ल ओके भनिसक्यो। अब त्यो भएपछि अनुमोदन संसदले ल ओके ठिक छ, यो बजेट बनाएको ठिक छ, यही अनुसार खर्च गर्नु नि त भनिसक्यो भने अब त्यो कार्यान्वयन तथा लेखाङ्कन, अब त्यसले चाहिँ फेरि मन्त्रालय, प्रत्येक मन्त्रालयलाई अख्तियारी दिनुपर्छ। त्यहाँबाट कति यहाँभित्र पनि धेरै कार्यान्वयन तथा लेखाङ्कनमा एउटा एकाउन्टेन्टले गर्ने कामदेखि लिएर मन्त्रालयको सचिवले अख्तियारी दिने कामहरू पनि पर्छ नि त। त्यो बजेटलाई चाहिँ कसरी जनतामा पुरै कार्यान्वयन गर्ने हो त। अब अस्ति बजेट घोषणामा अब 4000 पुर्याउने भन्यो सामाजिक सुरक्षामा, भनेपछि अब त्यसको कार्यान्वयन, त्यो स्वीकृति त गर्न पाएन, अध्यादेशबाट आयो, संसद छोडियो होइन, बिचको सेकेन्ड पार्ट आएन। अब कार्यान्वयन तथा लेखाङ्कनमा त कार्यान्वयन त त्यसको त अब नगरपालिका गाउँपालिकामा त्यो पैसा भनेको पैसा पुग्नु पर्यो। त्यो पैसा चाहिँ नगरपालिका गाउँपालिकाबाट जुन सामाजिक सुरक्षा तथा वृद्ध भत्ताहरू बाँडिने गरिन्छ नि हो, त्यहाँबाट चाहिँ अब 4000 दिनु पर्यो नि त पहिले भन्दा हो, त्यो कुरालाई जनाउँछ। अनि अब त्यो कार्यान्वयन तथा लेखाङ्कन भनेको लेखा पनि राख्नु पर्यो, सबै कुरा त्यसमा आउँछ है। अब मूल्याङ्कन तथा लेखा परीक्षण हो, त्यो भनेपछि अब बाहिरी निकायले चाहिँ त्यसले गरेको राखेको लेखा, त्यो कार्यान्वयन भए नभएको पत्रकारले पनि जाँच हेर्न सक्छ, भोलि पत्रिकामा आउन सक्छ, त्यहाँ त यस्तो भएछ उस्तो भएछ भन्ने आउँछ नि। त्यसो भए मूल्याङ्कन गरेको बाहिरी पक्षहरू गएर हेर्न सकिन्छ, एनालाइसिस गर्न सकिन्छ। लेखा परीक्षण भनेको अडिटका टोलीहरू बाहिरबाट जान्छन्,
होइन, निरीक्षण गर्न जान्छन्, सुपरिवेक्षण गर्न जान्छन् माथिबाट। हो, ती सबै कुरा चाहिँ के हो त मूल्याङ्कन तथा लेखा परीक्षणभित्र पर्छ, बाहिरबाट हेर्ने हो। बाहिरबाट हेरेपछि अब जुन किसिमको एउटा यस्तो राम्रै रहेछ है भनेर अथवा नराम्रो रहेछ भनेर एउटा एक किसिमको रिपोर्ट भन्छ नि, हो त्यो रिपोर्ट उप फेरि पृष्ठपोषण अर्थ मन्त्रालयमा पानी खाउँ। अनि पृष्ठपोषण भनेको के हो त भन्दाखेरि मूल्याङ्कन गरिसकेपछि लेखा परीक्षण गरिसकेपछि त्यसको चाहिँ पृष्ठपोषण अब फेरि अर्थ मन्त्रालयमा आएर छलफल हुन्छ। अब त्यो अर्थ मन्त्रालयले बजेट तर्जुमा गर्छ भनेर मैले एक नम्बरमा भने नि, त्यो तर्जुमा गर्दा पनि त अघिल्लो पृष्ठपोषण त हेर्नु पर्यो नि त। हो, त्यसलाई भन्छ चक्रा। अघिल्लो बजेट पनि त्यसै गरी कार्यान्वयन नहुँदाखेरि के कस्ता समस्या आइपरे भन्ने कुराको पृष्ठपोषण फिडब्याक त अन्तिम रिपोर्ट त अघिल्लो वर्षमा चाहिँ मूल्याङ्कन लेखा परीक्षण सम्बन्ध भइसकेपछि समग्र रूपमा के कस्तो फिडब्याकहरू आएको थियो भन्ने कुराको पनि जाँचबुझ गरेर अनि अर्को वर्षको बजेट निकाल्ने गर्छ। अब बुझ्यो यो उसमा चक्रमा। अब यो पृष्ठपोषण नभइकन अर्को बजेट बनाउनै सकिँदैन, गाह्रो छ। यदि अर्को बजेट यो बजेट चक्र सोध्यो भने अनि चक्र बनाएर छोड्दिने कि यसको भित्रको पोइन्टहरूको पनि व्याख्या गरिदिन्छ। चक्र बनाउँदा राम्रो मार्क्स आउँछ होइन, पोइन्ट लेख्दा पनि हुन्छ, तर चक्रै बनाउनु राम्रो मार्क्स आउँछ। ए चक्र बनाएर छोड्दिँदा भयो। चक्र बनाएर चाहिँ तैँले चक्र बनाउने बजेट चक्र भनेको यस्तो छ, 5 मार्क्समा आएको छ भने त त्यही अनुसार लेख्ने हो, तर यो त 5 मार्क्समा आउँछ। 5 मार्क्स आउँछ भने त यही चक्र बनाउने अनि छोडिदिने लेखेर। यो चक्र बनाउने भनेको चक्र मात्रै बनाउने, त्यहाँभित्र अक्षर त लेखाएको छ नि त यहाँ होइन, त्यही किसिमको अक्षर लेख्ने। अब यही बजेट चक्रलाई चाहिँ 10 मार्क्समा सविस्तार लेख्नुहोस् भनेको छ भने त यी मैले लेखेका कुराहरूलाई पनि थोरै व्याख्या गरिदिनु पर्ने हुन्छ 1-2 लाइनमा। तर त्यसरी सोध्दैन। चक्र बनाउन आयो भने चाहिँ चक्र मात्र बनाउने, यसको तल डेफिनेसन दिनु परेन है? दिनु परेन, किनकि चक्र भनेको त यतिबाटै काफी हुन्छ नि। जहिले पनि लोकसेवाको परीक्षा लेख्दाखेरि छोटोमा, किनकि अर्थ त कपी जाँचकीले बुझेकै हुन्छ होइन। चक्र भनेपछि यसले बजेट चक्र चाहिँ कसरी लेख्नु भनेर त्यो चक्र नलेखिकन हामीले बुदामा 5वटा बुदामा 6वटा बुदामा लेख्यौँ भने चाहिँ बरु राम्रो मार्क्स आउँदैन। त्यो त के हुन्छ भने चरण पनि त हुन सक्छ नि त। यसले चक्र भनेको छ क्वेसनले चक्र भनेको छ, आन्सर त मिल्छ नि, एउटै कुरालाई हामीले घुमाइफिराइ हाल्ने त हो। अब चरण पनि यही हुन सक्छ। अब बजेटका चरणहरू के हुन् भन्दा पनि त पहिले तर्जुमा गर्छन्, त्यसका चरण, अनि स्वीकृति गर्छन्, अनुमोदन गर्छन्, अनि कार्यान्वयन गर्छन्, अनि लेखाङ्कन गर्छन्, हिसाब किताब मूल्याङ्कन गर्छन्, त्यसका अडिट गर्छन्, पृष्ठपोषण गर्छन्, यिनै त हुन् नि चरण। तर चरण भनेर सोधेको छ भने त्यसरी बुदागत रूपमा लेख्ने। चक्र भनेको छ भने त्यो कपी जाँचकीले के हुन्छ भने यसले चरण लेखेछ, चक्र त थुप्रै मिलिहाल्छ, तर यसले चक्र बनाएन भन्ने हिसाबले मार्क्स थोरै दिन्छ क्या, धेरै दिँदैन। त्यो भएर चक्र भने ट्याक्कै चक्रै बनाएर बरु छोडिदियो भने त्यस बुझाएर चक्र भन्छ। यसको पुरै अब डिटेलमा लेख्नु पर्दैन, किनकि अब 5 मार्क्सको हो आउँदाखेरि होइन। सर यसलाई निष्कर्ष पनि दिनु पर्दैन है? 5 मार्क्सको क्वेसनमा प्राय निष्कर्ष खोज्दैन, 10 मार्क्समा खोज्छ। 5 मार्क्समा निष्कर्ष खोज्दैन क्या, 5 र 10 को आउँछ होइन। 10 मा चाहिँ निष्कर्ष लेख्नुपर्ने हुन्छ, 5 मार्क्समा खोज्दैन। जे क्वेसन हो त्यसको आन्सर खोज्छ क्या 5 मार्क्सले चाहिँ जहिले पनि। अरू केही छ? अब निर्माण प्रक्रिया जहिले पनि चक्र बनाउँदा गोलै बनाइदिनु है। एक्जाममा चक्र भनेर आइदियो भने यसरी नलेख्नु। जस्तो यो अहिले निर्माण प्रक्रिया लेख्यो नि, हो त्यसरी त्यो बुदागत रूपमा होइन त्यसरी नलेख्नु। चक्र भने नि घुमेको देखाउनु पर्यो नि त। एक ठाउँबाट सुरु भएर घुमेर त्यही ठाउँमा पुगेको त देखिएन नि त होइन। अघि एउटा साथीले भन्नुभयो त्यो बुदागत रूपमा लेख्दा हुन्छ, आन्सर त मिल्यो होला, आन्सर मिले पनि बुदागत रूपमा लेख्दा घुमेको कसरी देखियो त? कि त यहाँ एक ठाउँबाट सुरु भएर घुम्दै गोलो भएर त्यही ठाउँमा आउनु पर्यो नि त पहिले चक्र भन्नलाई। त्यो त देखाउनु पर्यो नि त, आन्सर एउटै भए पनि। अब बजेट निर्माण प्रक्रिया, अब यस्ता यी प्रक्रिया चाहिँ हामीले गोलो नदेखाए पनि भयो। अब बजेट निर्माण प्रक्रिया भनेको अघि हामीले भने नि तर्जुमाका प्रक्रिया के हुन् भनेर अघि कसले सोध्दै हुन्थ्यो, त्यहाँ त हाम्रो 1 नम्बरमा थियो, चक्रको 1 नम्बरमा थियो नि। हो त्यही कुरा पनि अब कसरी गर्ने हो त भन्ने कुरा अर्थ मन्त्रालयले निर्माण गर्दा पनि विभिन्न प्रक्रियाहरू अवलम्बन गरे हुन्छ। तर्जुमाका के प्रक्रिया अवलम्बन गर्छ भन्ने कुरा भन्छु। म्याक्रो इकोनोमिक फ्रेमवर्क भन्छ पहिलो, अर्थ मन्त्रालयले निर्धारण गर्छ। यसलाई म सरल भाषामा के भन्छु भने अब आर्थिक विश्लेषणको एउटा किताब निकाल्छ क्या, त्यो बृहत आर्थिक विश्लेषण भनेर। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब यही जीडीपी जीएनपी पोरका उपलब्धिहरू हाम्रो समग्र समष्टिगत भन्छ क्या, समष्टिगत आर्थिक एउटा किताब। अर्थ मन्त्रालयले बजेट निकाल्ने बेलामा 4-5वटा किताब निकाले हुन्छ। एउटा येल्लो बुक भन्छ, एउटा रेड बुक भन्छ, अर्को ब्लू बुक भन्छ होइन। त्यसै गरी एउटा म्याक्रो
इकोनोमिक फ्रेमवर्क भन्ने पनि निकाल्यो हुन्छ, बृहत आर्थिक यो फ्रेमवर्क भन्ने एउटा निकाले हुन्छ हो। त्यो पहिले अर्थ मन्त्रालयले बनाउँछ। त्यसमा चाहिँ हाम्रो निर्माण प्रक्रियाको सम्पूर्ण कुराको आधार चाहिँ त्यसलाई लिने गर्छन् हैन। अब खासै तपाईलाई यो लेख्न यो आएन भने पनि छुटाउँदा केही भएन। यो बजेट निर्माण प्रक्रियामा म तपाईलाई ट्याक्कै 5-6 वटा चाहिँ इम्पोर्टेन्ट छ यहाँको, त्यो 5-6 वटा भनिदिन्छु। 5-6 वटा एक्जाममा लेख्न सक्यो भने त्यसैलाई मार्क्स दिन्छ। यो म्याक्रो इकोनोमिक लेख्नु पर्दैन। यो भनेको अलिकति अब माथि अफिसर उपसचिवहरुमा यसको डिटेलमा जान्छन्। अब साधन र खर्चको प्रारम्भिक अनुमान, साधन स्रोत हैन, साधन र खर्चको प्रारम्भिक अनुमान त गर्नु पर्यो नि। जस्तो बजेट पहिले बनाउनु अगाडि त्यसको साधन र खर्च स्रोत साधन कति छ त हैन। हामीले आफ्नो घरकै बजेट बनाउने सम्झ्यौं, त्यही अनुसार लेखौं। घरको बजेट बनाउँदा हामीसँग स्रोत साधन के छ, हाम्रो आउने स्रोत के छ, तलब आउँछ कि आउँदैन, हामीले लगानी कहाँ गरेका छौं, के बुवा आमाबाट पैसा आउने हो कि हैन, अनि कहाँबाट पैसा आउँछ भन्ने कुराको स्रोत त्यो खोजिन्छ। अनि स्रोत सुनिश्चित गरेपछि अनि त्यही स्रोत हाम्रो महिनामा हाम्रो 30,000 चाहिँ जुट्ने रहेछ सबैतिरबाट भनेपछि त्यही अनुसारको बजेट बनाइन्छ हैन घरमा हो। त्यस्तै त्यो सरकारले पनि अर्थ मन्त्रालयले पनि त्यही गर्छ। त्यसका स्रोत पहिले सुनिश्चित गर्छ। अनि त्यसपछि खर्च क्षेत्रगत सीमाङ्कन। नेट गएको रहेछ क्या हो एकछिन ल, मेरो स्क्रिन देखिया छैन? छैन सर। ए नेट गएको रहेछ, म यता बोलिरहेको थिएँ एकछिन है त। त्यसो भए त फेरि स्क्रिन सेयर गर्नु पर्यो। ल अब देखियो होला है। हजुर सर। ल अब क्षेत्रगत सीमाङ्कन भनेको तपाईले योजनाको किताबहरू 15 योजनाको हेर्नु भने पनि त्यहाँ भूमि पूर्वाधार विकासका क्षेत्रहरू हुन्छन् हैन, शिक्षा स्वास्थ्य हरेक किसिमका क्षेत्र हुन्छ नि। त्यो क्षेत्रगत सीमाङ्कन योजना आयोगले गर्छ नि त हैन। कुन कुनमा चाहिँ कस्ता कस्ता पूर्वाधारको कामहरू गर्नुपर्छ योजना आयोगले गर्छ। क्षेत्रगत सीमाङ्कन गर्छ बजेट बनाउँदा। बजेट बनाउँदा त देशले त सबै क्षेत्रको पहिचान त गर्नु पर्यो। अनि मन्त्रालयलाई सीमा मार्गदर्शन परिपत्र भन्छ। म यसो गर्छु यहाँको भन्दा तपाईलाई पहिले म सजिलो ढंगले भन्छु है त। एउटा बजेट बनाउँदा के गर्छन् भन्ने कुरा म सजिलो ढंगले भन्छु, अनि यहाँको अलि भाष ढंगले हेरौँला। के गर्छ भने पहिले तिमा अर्थ मन्त्रालय भन्ने त थाहा छ नि, अनि अरु देशमा अरु मन्त्रालय पनि छ नि। जम्मा 25 वटा मन्त्रालय हुन सक्छन्। अब अहिले 18-19 अब एउटा अर्थ मन्त्रालयले बजेट बनाउँछ, अरु मन्त्रालय छन्। त्यो अर्थ मन्त्रालयले के भन्छ भने ल तिमीहरूले आफ्नो मन्त्रालयहरूले तिमीलाई कति कति पैसा चाहिन्छ, तिमीहरू अन्तर्गतका कार्यालयहरू कति छन् देशमा हैन, तिमीहरूको कार्यालयलाई सोधेर बजेट माग फारम भरेर ल्याओ भनिदिन्छ। म एउटा कथाको रूपमा भन्दैछु है, यहाँ बुझ्न सजिलो हुन्छ। माग फारम भरेर ल्याओ, तिमीलाई कति चाहिने हो बजेट, यसपालि कति हो, तिमीहरूको सबै योजना सहितको ल्याओ, और तिमीहरूले कति ल्याएको थियो त्यसलाई पनि हेरेर ल्याओ भन्छ। अब के गर्छ त भने मन्त्रालयले उसको मातहतको उसको अन्डरमा रहेका सबै कार्यालयहरूलाई ल कसलाई कति कति पैसा चाहिन्छ भनेर पहिले नै पठाउँछ। बजेट त यो जेठमा ल्याउने हो, तर यो काम चाहिँ मङ्सिरतिरै हुन्छ हैन, अर्को जेठको लागि चाहिँ। ल तिमीलाई कति कति पैसा चाहिने अर्को वर्ष भरेर ल्याओ भन्छ। त्यो उले मन्त्रालयले पठाएका चाहिँ मन्त्रालयले विभागले पठाएका कुरा चाहिँ तल गाउँ सबैतिर पुग्छ। उसको अन्तर्गतका कार्यालय तल इकाइसम्म पनि पुग्छ। अनि उनीहरूले बजेट माग फारम भरेर ल्याउँछन्। त्यो ल्याएपछि त्यो मन्त्रालयमा छलफल हुन्छ। फेरि ए यिनीहरूलाई यति चाहिएको पैसा यति भन्छ हो। त्यो मन्त्रालयले अनि चाहिँ अर्थ मन्त्रालय, फेरि बजेट बनाउने भनेको एउटा अर्थ मन्त्रालय हो। मन्त्रालय त अरू पनि हुन्छ नि त, गृह मन्त्रालय हुन्छ, भौतिक मन्त्रालय हुन्छ, कृषि मन्त्रालय। कृषि मन्त्रालयले कृषि सम्बन्धी के छ त कार्यक्रम, त्यही हो क्षेत्रगत सीमाङ्कन हैन। अब के छ कार्यक्रमहरू, कति बजेट चाहिने सबै टोटल ल्याउँछ हैन। कृषि मन्त्रालयमै छलफल गर्छ देशैभरिको है कृषि सम्बन्धी। अब भौतिक पूर्वाधारले भौतिक पूर्वाधार सम्बन्धीका बाटो साटो बनाउने त्यसैभरिका के कति छ सबै कति चाहिने रहेछ ल्याएर त्यही मन्त्रालयमा छलफल गर्छ। अनि सबै मन्त्रालयले छलफल गरेपछि सबै मन्त्रालयले कहाँ बुझाउँछ त भन्दाखेरि अर्थ मन्त्रालयमा बुझाउँछ। भौतिक पूर्वाधारले भौतिक सम्बन्धीको सबै काम गर्ने भयो, कृषिले कृषि सम्बन्धी गर्ने भयो, गृहले सुरक्षा सम्बन्धी के कस्तो हो सबै गर्ने भयो। गरेपछि सबै मन्त्रालयले आफ्नो आफ्नो काम गरेपछि त्यो सबैले बजेट कति चाहिने रहेछ त भनेर सबैले चाहिँ अर्थ मन्त्रालयमा बुझाउँछ। मलाई यति चाहिने रहेछ है मेरो मन्त्रालय अन्तर्गत सबैलाई भनेर बुझाउँछन्। त्यो बुझाएपछि अर्थ मन्त्रालयमा त कतिवटा जतिवटा मन्त्रालय छ नि त्यसले मागेको बजेट सबै आउने भयो नि त हो। अब त्यसले चाहिँ भेरिफाई गर्छ राष्ट्रिय त्यसको योजनासँग परेको छ कि छैन,
त्यत्तिकै पो बजेट मागिरहेछ कि उपलब्धि त्यसको के छ सबै कुराको चेक जाँच गरेर गर्छ। एकछिन ल अनि अनि अब हो त्यो गर्छ। अर्थ मन्त्रालयमा छलफल हुन्छ। अब अर्थ मन्त्रालयका कर्मचारी मिलेर बजेट बनाउने हो नि त। अर्थ मन्त्रालयले मिलेर बजेट बनाउने भएपछि अर्थ मन्त्रालयमा छलफल हुन्छ। सबै मन्त्रालयबाट सीमा आइसकेपछि अब सबै मन्त्रालयहरूले यति बजेट चाहिन्छ भने अर्थ मन्त्रालयमा बारम्बार रूपमा छलफल चलिरहन्छ। अब अर्थ मन्त्रालयले निष्कर्षमा निकाल्छ। त्यसमा धेरै चरण छन् छलफल गर्ने हैन। मन्त्रालयसँग पटक पटक मिटिङ बस्ला के गर्ला। अर्थ मन्त्रालयले अब यति नै बजेटको एउटा सीमा त पहिल्यै तोक्या हुन्छ उसले। अनि त्यो बजेट निकालेपछि ल भनेर उसले चाहिँ के गर्छ त भन्दाखेरि अर्थ मन्त्रालयले बनाएपछि क्याबिनेटमा लान्छ बजेट। क्याबिनेट भनेको को हो त भनेको मन्त्री परिषद। मन्त्री परिषदमा ल मैले यतिको बजेट बनाएँ त्यति नै माग गरेर आयो भन्छ। क्याबिनेटले स्वीकृत गर्छ। क्याबिनेटले ओके ल यति नै बजेट ल्याउने नि त भनेर स्वीकृत गरेपछि अनि त्यो चाहिँ कहाँ लान्छ त संसदमा लान्छ र संसदले अनुमोदन गर्नुपर्छ। र यो अहिले मैले भने नि जुन त्योभन्दा अगाडि एउटा छुट्याएछु। त्यो के छुट्याएँ भन्दाखेरि त्यो पहिले त्यसै गरी बजेट माग्नुभन्दा अगाडि चाहिँ के गर्छ त एउटा सिलिङ तोकेर पठाउँछ। त्यो भनेको के हो भन्दाखेरि अर्थ मन्त्रालयले के भन्छ त अरू मन्त्रालय भन्दाखेरि ल समग्रमा हाम्रो देशमा बजेट अब 20 खर्बको हाराहारीमा आउँदैछ अथवा 16 खर्बको हाराहारीमा आउँदैछ। तिमीहरूले चाहिँ तिमीहरूको यो मन्त्रालयलाई चाहिँ यति करोडमा अथवा यति अरबमा नबढ्ने गरी बजेट मगाओ भनेर एउटा सीमा तोकिदिन्छ क्या। जस्तो अब हामीले घरतिर पनि र बुवाहरूसँग हामीले पैसा माग्दा पनि ल है तिमीहरूले हामीलाई 10,000 भन्दा बढी नहुने गरी माग है भन्छौँ नि हैन। कहिले कहिले 10,000 भन्दा छैन त्यति मात्रै माग भन्छ। त्यसै गरी अर्थ मन्त्रालय पनि अरू मन्त्रालयलाई तिमीहरूले मोटामोटी हाम्रो देशको अवस्था यो छ। देशको अवस्था त अर्थ मन्त्रालयले मात्रै अध्ययन गरे हुन्छ। अरू मन्त्रालयलाई के थाहा यो म्याक्रो इकोनोमिक फ्रेमवर्क हैन साधन शुल्कको प्रारम्भिक अनुमान अहिले जति मैले माथि भने नि त्यो त अर्थ मन्त्रालयले मात्रै थाहा हुन्छ नि त। उसले मात्रै अध्ययन गरे हुन्छ। त्यो त अरू भौतिक पूर्वाधार मन्त्रालयले म्याक्रो इकोनोमिक किन जान्नु पर्यो। साधन शुल्क के हो कसो हो किन जान्नु पर्यो त। अर्थ मन्त्रालयको काम हो। त्यो भएपछि अर्थ मन्त्रालयले सुरुमै बजेट माग्नुभन्दा अगाडि है अघि त मैले मागे पछाडिका कुरा सबै भने माग्नुभन्दा अगाडि पनि एउटा सीमा सिलिङ भनेर तोकिदिएर पठाइदिन्छ। तिमीहरूले योभन्दा बढी चाहिँ माग्न पाउँदैनौ। यसकै अधीनमा रहे चाहिँ बजेट माग है भनेर तोकिदिएर एउटा चिठी पठाएको हुन्छ पत्र। त्यसको आधारमै बसेर चाहिँ सबै तलका निकायहरूले पनि बजेट माग्दै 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 आएका हुन्छन् क्या। पहिले नै एउटा तोकेको सीमा दिएको हुन्छ सिलिङ हो। त सिलिङ चाहिँ कसले तोक्छ भन्दाखेरि अर्थ मन्त्रालयको सचिव, राष्ट्र ब्याङ्कका गभर्नर, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र अर्को महालेखा नियन्त्रक 4 जनाको एउटा मिटिङ हुन्छ। 4 जनाको कमिटी सीमा निर्धारण समिति भन्छ। त्यो तिनीहरू बसेर चाहिँ एउटा सिलिङ तोक्छ क्या कतिको बजेट ल्याउने भन्ने। ल अब यता डिटेलमा नछिरौँ म सिम्पलमा मैले बुझाएको यति नै हो है। अब माथिबाट हेर्नु त ल मन्त्रालयलाई सीमाको मार्गदर्शन परिपत्र दिन्छ भनेको त्यही हो। मातहतका विभागलाई सीमा हो यो पनि त्यही हो। मन्त्रालयलाई दियो मन्त्रालयले मातहतका विभागलाई दियो। अब मातहतको विभागले मातहतका कार्यालयलाई दियो। यो सबै तल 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 दिइरहेको छ क्या। सीमा दिइरहेको छ सिलिङ। तिमीहरूले योभन्दा बढी माग्न पाउँदैनौ है भनेर दिएको है सीमा भनेको। बजेट बनाएर ल्याओ भन्दा पनि बजेट चाहिँ बनाएर ल्याओ तर योभन्दा बढी ननाग्ने गरी बजेट बनाओ भनेर तोकेर पठाएको। अब कार्यालयमा आयो कति माग्ने भन्ने कुरा तल कार्यालयगत बजेट प्रस्ताव। अब सबै काम गर्ने त मन्त्रालयले होइन नि त। मेन त तल्लो कार्यालयले हो काम गर्ने। कार्यालयले मलाई यति बजेट चाहिन्छ यतिको काम गर्नुपर्ने। सडक कार्यालयले त काम गर्छ सडकको काम हैन। सडक विभागले बसेर गर्ने हो त। सडकको भौतिक पूर्वाधार मन्त्रालयले बाटो बनाउने काम गर्छ त गर्दैन नि त। सडक विभागले गर्छ त कसले गर्छ त त्यही सडक कार्यालयहरूले गर्छ। जिल्ला जिल्ला हुन्छ नि सडक डिभिजन कार्यालय हो त्यस्ताले गर्ने हो। तिनीहरूले बजेट मागेर ल अब हामी यति बाटो बनाउँछौँ यति बजेट चाहियो भन्छन्। त्यो कार्यालयले बजेट प्रस्ताव गरेपछि कति प्रस्ताव गरेछ त्यो माथि उसले आफ्नै विभागमा पठाउँछ र विभागमा पनि छलफल हुन्छ। विभागमा छलफल हुन्छ। त्यो विभागमा छलफल गरेपछि ल ठिक छ यति बाटो बनाउने रहेछ उसले मागेको बजेट ठिक छ यति ठिक छ चाहिन्छ भनौँ भने अनि मन्त्रालयमा पेश हुन्छ। त्यसकै माथि है फेरि हामीले यहाँ दुईटा कोलम देखिरहेको छौँ स्क्रिनमा। एउटा भनेको टप डाउन एप्रोच भयो। अब मैले तल एरो दिएको छु नि त्यो एरोदेखि चाहिँ बटम अप एप्रोच सुरु भयो। दुईटा एप्रोचबाट बजेट बनाइन्छ। बुझ्नुभयो। बटम अप र टप डाउन भन्छ। पहिले माथिबाट तलसम्म सर दियो सिलिङ सहित बजेट माग है तिमीहरू योभन्दा बढी नमाग यतिको बजेट चाहिँ बनाएर माग है भनेर दिनेलाई चाहिँ टप डाउन भन्यो।
तलबाट चाहिँ ल हामीले यति मागेर पठायौँ है भनेको चाहिँ बटम अप भयो क्या, बटम अप एप्रोच भयो होइन। ल हामीले यति मागेर पठायौँ, तिमीले भनेको सिलिङ ननाइकन हामीले यति यति चाहिँ कार्यक्रम सहित बजेट बनाएर पठाएका छौँ, हामीलाई भोलि यति नै पैसा दिनु है भनेर यो मैले एरो देखाएकोदेखि लिएर माथि जान्छ नि जुन हो त्यो भनेको चाहिँ बटम अप भयो। विभाग र अन्तर्गतको बजेट मन्त्रालयमा पेश, त्यो मैले कर्सरले देखाइरहेको छु। अब राष्ट्रिय योजना आयोगमा अर्थ मन्त्रालयमा पनि छलफल हुन्छ, राष्ट्रिय योजना आयोगको पुँजीगत नीतिगत छलफल हुन्छ, यो भनेको आफ्नो चरण भयो। अर्थ मन्त्रालयमा छलफल भयो होइन। अनि लास्टमा चाहिँ के हुन्छ त भन्दाखेरि यो स्वीकृतिको चरण आउँछ, स्वीकृतिको चरण आउँछ। यहाँ केही छ कन्फ्युजन, बुझ्नुभयो सर? भन्नुहोस् ल। सर यो त हामीलाई त लामो प्रक्रिया भयो होइन? अहिले अघि त्यही भएर छोटो प्रक्रिया भने त त्यही त मैले एउटा चाहिँ टिपेको थिएँ सर, एकचोटि सुनिदिनु न। जस्तो अब 1 नम्बरमा चाहिँ समष्टिगत अर्थतन्त्रको अध्ययन तथा विश्लेषण गर्ने होइन। 2 नम्बरमा चाहिँ साधन स्रोतको चाहिँ प्रारम्भिक अध्ययन। 3 मा सम्बन्धित निकायलाई सीमा निर्धारण गर्ने अथवा जानकारी दिने। 4 मा सम्बन्धित निकायले बजेट प्रस्ताव गर्ने। 5 मा चाहिँ नीतिगत तथा कार्यक्रमको छलफल गर्ने र 6 मा चाहिँ अन्तिम मस्यौदा निर्माण गर्ने र 7 मा चाहिँ संसद प्रस्तुति र स्वीकृति गर्ने। यो चाहिँ ठिक छ कि छैन सर? ठिक छ, त्यो पनि त्यही हो। यो त यस्तो हो, तपाईँलाई मैले भने नि बजेट त खर्दार लेभलदेखि सहसचिवसम्म पनि पढ्ने पर्ने यही हो होइन। कुन लेभलले कतिको बनाएर कतिको गहिराइमा छिरेर पढ्ने भन्ने कुरो हो होइन। अहिले तपाईँले भन्नुभयो नि जुन त्यो भनेको पनि यही सँगै मिल्दो छ। मैले यसलाई अलिकति फ्रेक्सन गरेको छु। मैले तपाईँले भनेका कुरालाई मैले साधन स्रोत फ्रेक्सन गरेँ, इकोनोमिक फ्रेमवर्कका कुराहरू हालेँ। तपाईँले भनेको पनि ठिक छ। तपाईँले भनेको सिम्पल तरिकाले भन्दाखेरि म अर्को 5 वटा भनिदिन्छु, नभए लेख्ने भने पनि म भन्नुलाई पहिले के हो भने स्रोत र साधन र स्रोतको अनुमान गर्छ 1 नम्बरमा, त्यो सिम्पल छ नि त होइन। अनि साधन र स्रोतको पूर्व अनुमान गर्छ भनेर लेख्छु न, त्यो भनेको मैले अघि 4 वटा समितिहरू बसेर गर्ने हो। साधन र स्रोतको प्रारम्भिक पूर्व अनुमान गरेर सिलिङ तोक्ने काम गर्छ है, एकमा त्यो सम्झिनु। त्यस पछाडि प्रत्येक मन्त्रालयलाई उसको मातहतको बजेट माग गर्छ, सिलिङ सहितको बजेट माग, सिलिङ सहित पठाएर बजेट माग गर्छ। अब प्रत्येक मन्त्रालयले चाहिँ कार्यालय उप बजेट माग गर्छ होइन। त्यति मात्रै भने, 3टा भने मैले यता टप डाउनको चाहिँ मैले 3टा भने। अब कार्यालयले फेरि के गर्छ त बटम अपमा भन्दाखेरि कार्यालयले उसलाई जुन पठाएको हुन्छ नि सिलिङ, त्यो कार्यालयले आफ्नो बजेट प्रस्ताव पेश गर्छ। त्यो उप मन्त्रालयमा छलफल हुन्छ। मन्त्रालयमा छलफल भएपछि अर्थ मन्त्रालय पठाउँछ र मस्यौदा निर्माण तयार हुन्छ। अनि मस्यौदा बनाएपछि स्वीकृति हुन्छ। तपाईँले अन्तिममा 2टा कुरा नछुटाउनु, अरू त सबैले जे लेखे पनि हुन्छ। मस्यौदा बनाउने भनेको बजेट बनाउने काम हो होइन, त्यो अर्थ मन्त्रालयले गर्छ। मस्यौदा बनाएपछि पहिले स्वीकृत गर्छ अनि अनुमोदन गर्छ, त्यो नछुटाउनु है। एउटा स्वीकृत गर्छ, स्वीकृत कसले गर्छ त्यसमा झुक्किएला। स्वीकृत भनेको क्याबिनेटले गर्ने हो, सरकारले नै। बजेट बनाउने पनि सरकार, स्वीकृत पनि उसैले गर्ने हो। र अनुमोदन गर्ने चाहिँ संसदले हो। त्यो अनुमोदन भन्ने शब्द नझुक्किनु। स्वीकृति गर्ने एउटाले हो, अनुमोदन गर्ने अर्कोले हो। अनुमोदन भनेको संसदले गर्छ, स्वीकृति भनेको त्यही सरकारले गर्छ अथवा क्याबिनेटले गर्छ। बजेट बनाउने अर्थ मन्त्रालय हो, स्वीकृत गर्ने पनि क्याबिनेट नै हो, आफैले भनौँ न। त्यसरी छुट्याउँदा नै हुन्छ। किताबमा सरल ढङ्गले पनि दिएको हुन्छ होइन। बुझ्नुभयो? अघि उहाँले भन्नुभएको ठिक थियो, तपाईँले भन्नुभएको। कुनै नबुझे जस्तो छ केही टर्महरू भने भन्नुहोस्, म यसलाई अझ सरल बनाइदिन्छु। एक्जाममै लेख्ने पोइन्ट अफ भ्यूबाटै सरल बनाइदिउँला, के भयो? होइन सर, यो 5वटा पोइन्ट टिपाउनु भने यो अलि राम्रो भयो। 5 वटा। अब मैले यो टप डाउन बटम अप भनेको अलिकति माथिल्लो लेभल उपसचिवहरूमा चाहिँ होला होइन, त्यो त्यसरी अलिकति लेख्नुपर्छ। तपाईँहरूकोमा बटम अप टप डाउन लेख्नु पर्दैन, सुई लेखिदिनु न। अब किताबहरूमा पनि तपाईँहरूको सामान्य लेखा हुन्छ त्यस्तै। जस्ट यति कुरा सम्झिनु, म तपाईँलाई एकदम एक्जाममा सजिलो तरिकाले बजेट निर्माण प्रक्रियामा तपाईँले दिमागमा के राख्नु भने पहिले माथिबाट सिलिङ सहितको बजेट माग गरेर पठाउँछ। माथि भनेको को हो त? पहिले अर्थ मन्त्रालयले अरू मन्त्रालयलाई, अरू मन्त्रालयले उसका आफ्नो सम्पूर्ण कार्यालयहरू समेतलाई क्या विभाग हुँदै सिलिङ सहित, सिलिङ भन्ने नछुटाउनु है, त्यसलाई सीमा भन्छ। बजेट सीमा भनेको त्यही हो। सिलिङ सहित बजेट सीमा सहित माग गरेर पठाउँछ कति बजेट चाहियो भनेर होइन। चक्यो, त्यति नै हो चरण। अब तलबाट चाहिँ अब
बजेट सबै भरेर मलाई यति बजेट चाहियो भनेर बजेटको प्रस्ताव फेरि तलका कार्यालय हुँदै हुँदै उसका मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा आइपुग्छ भनेपछि त्यति नै हो। पहिले माग्ने काम भयो, अर्थ मन्त्रालय ल कति चाहिन्छ बजेट भनेर सिलिङ सहित माग्छ, अनि उतापट्टिकोले मलाई यति चाहिन्छ भनेर फेरि प्रस्ताव गर्छ। एउटा माग गर्ने भयो, अर्को चाहिँ प्रस्ताव गर्ने भयो है। त्यो प्रस्ताव गरेपछि फेरि जसले माग गरेको त्यसकै ठाउँमा आइपुग्छ नि त प्रस्ताव गर्ने, त्यही अर्थ मन्त्रालयमा। अब आएपछि अर्थ मन्त्रालयले चाहिँ के गर्छ त, यो म्याक्रो इकोनोमिक फ्रेमवर्क हेर्छ, उपलब्धि हेर्छ, अर्थ मन्त्रालय योजना आयोगसँग छलफल गर्छ, सम्बन्धित मन्त्रालयसँग छलफल, यी सबै भित्रभित्रका कुरा भयो, त्यो लेख्नु परेन होइन। अब त्यसले के गर्छ त भन्दाखेरि बजेट बनाउँछ, मस्यौदा तयार गर्छ, अनि स्वीकृति गर्छ र अनुमोदन गर्छ। भन्नुहोस् 5वटा भयो। मैले भनेको एउटा माथिबाट तल माग गर्छ, अनि तलबाट फेरि माथि प्रस्ताव गर्छ, त्यही ठाउँमा आइपुग्छ, 2टा भयो। त्यो ठाउँमा आएपछि मस्यौदा तयार गर्छ, मस्यौदा तयार गरेपछि स्वीकृति गर्छ, अर्को स्वीकृति गरेपछि अर्को के गर्छ त अनुमोदन गर्छ। त्यही 5वटा पुरा भयो त। जसरी बनायो पनि हुन्छ, गहिरोमा छिर्दाखेरि जति छिर्दा पनि भयो। ल केही छ समस्या? छैन सर। बुझ्यो होइन त, एकदम बुझ्नुपर्छ। यो त एक्जाममा आइरहने क्वेसन यही हो। यो बजेट चक्र, बजेट निर्माण प्रक्रिया, अरू त के आउँछ र? उद्देश्य सुदेश्य त तपाईँहरूले बरु आफै गफ लेख्दा पनि भयो। 1-2वटा कुरा राम्रो लेखेर अरू सर मैले के अहिले हजुरले भन्नुभयो नि सर्टकटमा, हो त्यही अनुसार त्यो अलि के अरे सम्झिनको लागि थोरै बनाइदिएको छु होइन सर। म भन्छु है, मन्त्रालयले चाहिँ सबै बजेट पेस गर्नुभन्दा अगाडि सिलिङ यतिको मात्र बजेट ल्याउनु है भनेर सिलिङ सबै मन्त्रालयलाई पेस गर्छ। अनि मन्त्रालयले चाहिँ आफ्नो मातहतको कार्यालयमा यति चाहिँ बजेट, यो अनुसार चाहिँ बजेट बनाउनु भनेर सबैलाई दिन्छन् होइन सर। अनि सोही अनुरूप चाहिँ आफ्नो त्यो तलको कार्यालयहरूले चाहिँ बजेट बनाएर अनि फेरि आफ्नो मन्त्रालयमा पठाउँछन्। अनि त्यो मन्त्रालयले फेरि सबैको समेटेर अर्थ मन्त्रालयमा पेस गर्छ होइन सर। अनि मन्त्रालयले चाहिँ त्यसमा छलफल गरी मन्त्री परिषदमा पेस गर्छ। अनि मन्त्री परिषदले चाहिँ स्वीकृत गरेर संसदमा पेस गर्छ। अनि संसदले चाहिँ अनुमोदन गर्ने कार्य गर्छ। एकदम एब्सोल्युट छ, एकदम राम्रो छ होइन। तपाईँको अब के छ त भन्दाखेरि भाषा शब्द यतिको भन्नु नि, एक्जाममा लेख्दाखेरि त्यही अनुसार चाहिँ नलेख्नु होइन, जुन शब्द छ नि। तर अहिले जति बुझ्नुभयो नि त्यो एकदम राम्रो हो। तपाईँको आफ्नो त्यो सुब्बाको लेभलको होइन त, यो सुब्बाको लेभलको तयारीको लागि त यतिको लेख्नु भनेको त कपी जान्छ कि राम्रो हुन्छ। किनकि तपाईँको यहाँ बटम अप पनि छुयो, माथिबाट तल सिलिङ सहितको बजेट आउँछ पनि भन्नुभयो, उताबाट प्रस्ताव गरेर फेरि माथि पुग्छ पनि भन्नुभयो होइन। त्यो भएपछि बारम्बार छलफलका कुरा पनि ल्याउनु भयो होइन। प्रत्येक मन्त्रालय पनि छुट्याइदिनु भयो, अर्थ मन्त्रालय पनि छुट्याइदिनु भयो। त्यो भएपछि अब मस्यौदा बनाउँछ र क्याबिनेटबाट स्वीकृति पनि छुट्याउनु भएन, अनि अनुमोदन पनि छुट्याउनु भएन भनेपछि समग्र एकदम राम्रो। अहिले तपाईँले जुन प्रेजेन्ट गर्नुभयो नि हो, त्यो भनेको मोटामोटी बजेट निर्माणको प्रक्रिया त्यहाँभन्दा बढी चाहिँ लेख्नै पर्दैन है। तर त्यहाँ तपाईँले अघि यतिको बनाएर सिलिङ यतिको सेतिको भन्ने छ नि शब्द, त्यो शब्दलाई चाहिँ अलिकति राम्रो बनाइदिने। हुन्छ सर। त्यो शब्दलाई राम्रो बनाएर एक्जाममा लेख्ने पोइन्ट अफ भ्यूबाट है। एक्जाममा त अब यतिको भनेर भएन नि त त्यहाँ लेख्दा होइन। एक्जाममा अलिकति भाषा मात्रै चयन थोरै गरिदिनु। त्यो गर्नु भने तपाईँ अहिले जुन अहिले भन्नुभयो नि प्रक्रियाको प्रोसेसको बारेमा, त्यो त हामीलाई गफको सिलसिला भन्नुभयो। मैले तपाईँलाई गफको सिलसिला भनिरहेको छु, किनकि बुझाउन बनाएको छु होइन। एक्जाम लेख्ने भन्दा पनि पहिले बुझ्नु पर्यो, अनि नै एक्जाममा भाषा छनौट गर्ने हो। भाषा छनौट गर्नु, अरू तपाईँको एकदम पर्फेक्ट छ। त्यो भनेको सबै कुरा समेट्यो। थ्याङ्क यू सर। हुन्छ सर। ल अरूलाई छैन होला, ल अगाडि बढेँ है त। अरू के छ भने भन्नु होला। समस्यामा जाउँ। समस्या पनि आउन सक्छ। समस्यामा अब आफूले 1-2वटा गफ लेख्ने, अब 2-4वटा कुरा स्ट्रङ लेख्ने। जहिले पनि पहिले स्ट्रङका कुराहरू लोकसभाको परीक्षा दिँदाखेरि केही न केही रट्नु पनि पर्छ, अनि अरू कुराहरू गफ पनि लेख्न सकिन्छ होइन। सबै रट्नु नसके पनि एक्जाम हलमा आउँदैन। तर रटेका कुराहरू जुन छ नि बलियो पोइन्टहरू, त्यसलाई अगाडि लेख्ने, क्वेसनको आन्सर लेख्न थाल्दा। अनि अलिकति कमजोर पोइन्टहरू जुन हुन्छ, जुन आफूले बनाएका पोइन्ट हुन्छन्, बनाउन पनि सकिन्छ नि त गफ मौलिक, त्यो बनाएका पोइन्टलाई तल लेख्दा पनि भयो। त्यसरी 5-6वटा बुँदा भन्दा कति लेख्नुपर्छ र 5मा सोध्छ। एउटा मात्रै सोध्दैन, समस्या मात्रै सोध्दैन, समाधान पनि सोधिन्छ। जहाँ समस्या देख्यो समाधान पनि त्यसैलाई उल्टाइदिने हो होइन। तर अलिकति फरक, अनि दोहोरिनु हुँदैन। लोकसभाको परीक्षामा एउटै सेन्टेन्स चाहिँ 2-3 ठाउँमा चाहिँ दोहोरियो भने त्यसले नराम्रो असर पार्छ र मार्क्स काटिन्छ। दोहोरिनु भएन। नेपालको बजेट प्रणाली देखिया समस्या के छन् त ल बजेटमा त? यो त हामीले पत्र पत्रिका पढ्दा पनि समस्या देखिन्छ
आफै अनुमान पनि गर्न सकिन्छ बजेटको समस्या। अझ किताब पढेर अलिकति लेख्दाखेरि राम्रै पोइन्ट आउला। खर्चलाई बजेटको प्रगति मान्ने चलन, जुन यति खर्च भयो उति खर्च हो भन्छ नि, त्यसैलाई बजेटको प्रगति मान्ने, उपलब्धि त्यसका सूचकाङ्कको मूल्याङ्कन गरिँदैन मुख्य कुरा। अब खर्च मात्रै, ल अब यति खर्च भएछ, बजेट 16 खर्ब अहिले बजेट छ, 16 खर्बमा अब त्यो 16 खर्ब त खर्च भइहाल्छ नि, तर चालुमा कति भयो, पुँजीगतमा कति भयो, त्योबाट छुट्याउनु पर्यो नि त। तलब खाने इन्सेन्टिभ एउटा गाउँपालिका, अझ यहाँ सबैले समस्या त यहाँ त स्थानीय निकायको बजेटमा देख्नुहुन्छ। केन्द्रको बजेट त अझ बरु टाइट हुन्छ, स्थानीय निकायको बजेट जुन हुन्छ नि गाउँपालिकाको, खर्चलाई बजेटको प्रगति मान्ने चलन छ क्या त्यहाँ चाहिँ। अब इन्सेन्टिभ खुवाइदिने होइन, अब प्रोत्साहन भत्ता भनिदिने के भनिदिने, बजेट रिटर्नमा हेर्दाखेरि अब एउटा स्थानीय तहले चाहिँ अब 40 करोड जति बजेट खर्च गरे हुन्छ, त्यसले चाहिँ खर्च त गरेका छौँ भनेर भन्छ, त्यसलाई प्रगति मान्छ। तर त्यो खर्च कुन सेक्टरमा भएको छ भन्ने कुरा हुन्छ। बाटो बनाउनेहरूमा चाहिँ 1-1 लाखको हुन्छ, सामान्य हुन्छ उपभोक्ता समिति मार्फत। अनि मुख्य कुरो चाहिँ अलिकति चालुमै हुन्छ क्या उनीहरूको। चालुमा भएको खर्चलाई प्रगति मान्न सकिन्छ, त्यसले देशको विकास गर्छ। र देशको विकास गर्न त देखिने हुनु पर्यो नि, बाटो बन्नु पर्यो कि कुनै सामान आइपुग्नु पर्यो, कुनै पूर्वाधारको निर्माण हुनु पर्यो, होइन, त्यस्ता त्यस्ता काम हुनु पर्यो। अब त्यो सामान्य चालु भनेको त देखिँदैन, बजेट चाहिँ खर्च भयो भन्ने हुन्छ, होइन, पोस्ने काम मात्रै हो। त्यसलाई पनि प्रगति मान्ने गरे हुन्छ। प्रगति पठाउनु पर्छ क्या प्रत्येक कार्यालयले आफ्नो बजेटको खर्चको प्रगति पठाउनु। त्यो प्रगति खर्च पठाउँदा चालु खर्चलाई पनि हालेर पठाउने गरेछ। त्यो चाहिँ समस्या हो भनिदिएको क्या यहाँ। त्यो हाल्नु पाइँदैन, पुँजीगत हाल्नुपर्छ। पुँजीगतमा कहाँ खर्च गरियो त्यसको प्रगति हाल्नुपर्ने, तर चालुमा पनि हालेर। अनि यसो हेर्दा हामीले अङ्कमा हेर्दा ओहो फलाना कार्यालयले बजेट खर्च गर्नु त राम्रो कुरो हो, बजेट खर्च नगर्नुभन्दा बजेट खर्च गर्नु राम्रो कुरो हो। तर बजेट खर्च गर्दाखेरि चालु किसिमको खर्चलाई त्यहाँ नसमेट्नु, पुँजीगतलाई मात्रै समेट्नु। पुँजीगतलाई समेट्यो भने त 2% 3% खर्च गरे देखिन्छ, चालुलाई समेट्यो भने त अब 80-90% खर्च गरे देखिन्छ नि। त्यसलाई चाहिँ प्रगति मान्ने त भन्ने कुरो हो। त्यो मुख्य समस्या छ नेपालमा। समयमा नै बजेट तर्जुमा स्वीकृति हुन नसक्नु, यो पनि समस्या चाहिँ तपाईँले एक्जाममा लेख्नुहुन्छ। त्यो भनेको के हो भने अब असारमा बर्खा लाग्ने बेलामा धमाधम बाटो बन्ने कामहरू देखिन्छ। बाटोमा अहिले बाटोहरू खनिरहेको देखिन्छ, पानी आउँछ बगाउँछ लान्छ, त्यो तगडा काम हुँदैन क्या अहिले असारको अन्तिममा। किन त्यसो गरेको भन्दाखेरि समयमै बजेटको तर्जुमा र स्वीकृति हुन, यो दोस्रो लाइन भनेको त्यो होइन। यो भनेको चाहिँ समयमै बजेटको तर्जुमा र स्वीकृति हुन सक्नु भनेको यो त अहिले अब समय बजेट तर्जुमाको काम भनेको जेठ 15मा संवैधानिक सुनिश्चितता भइसक्यो, यो पनि स्वीकृत हुन्छ। तर स्वीकृत भए पनि बजेटको अख्तियारी चाहिँ असारमा दिन्छ क्या, हामीले त्यसरी जोडेर लेख्न सकिन्छ। ट्याक्कै अब बजेट समयमै तर्जुमा हुँदैन भन्न पाइँदैन है अहिले, किनकि अहिले भनेको हाम्रो जेठ 15 गते अनिवार्य बजेट ल्याउनु छ। प्रदेशले जेठ 30 गते, स्थानीयले जेठ 10, असार 10 गते। अब स्थानीयको बजेट आउँदैछ 10 गते, भोलि पर्सि कहिले हो नि, तपाईँले हेर्नु होला पत्रिकामा सबै स्थानीय तहले बजेट ल्याएको हुन्छ, ल्याउनै पर्छ त। अनि अब अहिले त जेठ 15मा हाम्रो अनिवार्य रूपमा बजेट आउँदै हुन्छ। अस्ति संसद नहुँदा पनि अध्यादेशबाट ल्याएकै हो, होइन, जस्तै अवस्था पनि हुन्छ। तर बजेट चाहिँ हुन्छ, तर त्यो जुन अब बजेटको अख्तियारीहरू जुन मन्त्रालयमा विभागमा हुन्छ नि, हो त्योबाट चाहिँ अख्तियारी चाहिँ उनीहरूले पठाउँदैन क्या। पैसा चाहिँ अख्तियारी पठाउनु भनेको पैसा पठाउनु बराबर हो। त्यो पैसा नपठाएपछि उनीहरूले काम त गर्दैनन् कार्यालयले। उनीहरूले दसैँ लाग्छ, अनि कति अब फागुन लाग्छ, होइन, बिस्तारै अख्तियारी आउँछ फागुनमा, अनि ठेक्का खोल्नु पर्यो, टेन्डर गर्दा त वैशाख जेठ लागिहाल्छ, टेन्डर स्वीकृत हुँदा ओर्दा, अनि जेठ लागेपछि त अनि असारमा काम गर्ने हो। अनि त्यो असारमा काम गर्दा पानी परिरहेको हुन्छ, बर्खा हुन्छ, काम रोकिन्छ, होइन, भेरिएसन गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, कामको गुणस्तर पनि हुँदैन, चेक जाँच पनि हुँदैन, हतार हुन्छ सबैलाई। त्यो कारणले समयमै बजेट तर्जुमा र स्वीकृत हुन नसक्नु भनेको चाहिँ ट्याक्कै समयमै बजेट आउने र साउनमै ट्याक्क पैसा दिइहाल्ने क्या। र तिमीहरू खर्च गरे भनेर पैसा दिँदैन क्या। मेन समस्या यहाँ छ। बजेट त जेठमा ल्यायो, तर साउनमै ल तिमीहरू खर्च गरिहाल है, जति ल्याएको छ नि बजेट त्यसको ल खर्च गरिहाल भनेर अख्तियारी साउनमै सबै दिँदैन, बिस्तारी दिन्छ। कसले दिने त भन्दाखेरि आफ्नै विभाग र मन्त्रालयहरूले त्यसरी बिस्तारी दिन्छ। त्यो समस्या हो। राजनीतिक अस्थिरता र लम्बिदो सङ्क्रमण काल। हाम्रो सङ्क्रमण काल त राजनीतिक अस्थिरता लम्बिदो छ। अहिले पनि त हेरौँ न, राजनीतिक अस्थिरतै मान्नुपर्छ नि त। संसद छैन, सरकार पनि अब सरकारको पनि आलोचना छ, बजेट छलेर ल्याइरहेछ, होइन, सङ्क्रमण कालहरू लम्बिँदै गइरहेछ। यसलाई पनि लेख्न सकिन्छ। यो त हाम्रो नेपालमा सधैँ यो पोइन्ट लेख्न सकिएला। बजेट कार्यान्वयनको लागि स्थानीय निकाय नहुनु भनेको थियो। अब अहिले चाहिँ के छ त भन्दाखेरि यसलाई सोच्याउनु पर्यो। बजेट कार्यान्वयनको लागि चाहिँ स्थानीय निकाय छ, तर स्थानीय निकायको चाहिँ उसले ल्याउने बजेट चाहिँ
अब स्थानीय निकायले चाहिँ आफ्नो बजेट ल्याउँछ नि, जुन मैले भने त्यसको समस्या चाहिँ बजेटको समस्या प्रदेशमा र केन्द्रमा भन्दा स्थानीय निकाय एकदम बढी हो क्या। स्थानीय निकायमा तपाईँले बजेट ल्याएको देख्नुभयो र बजेट खर्च गर्ने तरिका त्यो त छुट्टै सरकार हो। अहिले त सरकार भएपछि उसले ल्याएको बजेटको तरिका हेर्नुभयो भने सङ्घकोसँग कति पनि मिल्दैन क्या, धेरै फरक छ क्या। त्यो भएर स्थानीय निकायमा सबैभन्दा बढी बजेटको समस्या छ। अब किनकि काम गर्ने सबैभन्दा मोस्ट डेलिभरी संयन्त्र को त स्थानीय निकाय नै हो। घर दैलोको नजिक रहेर काम गर्ने। हाम्रो गाउँमा बाटो बनाउँदाखेरि यहाँ सङ्घले सिंहदरबारले बनाउने हो र त्यही स्थानीय निकायले बनाउनु पर्यो होइन। भनेपछि सबैभन्दा काम गर्ने उयो हो। तर उसको चाहिँ हाम्रो बजेट निर्माणको तर्जुमा हेरौँ होइन, उसले चाहिँ चालु खर्चमा बढी गरे हुन्छ, विकास निर्माण हुँदैन, अनुगमन भइरहेको हुँदैन, त्यो चाहिँ एकदम कमजोर पक्ष हुन्छ। त्यही पनि अब पहिलेको तुलनामा कमजोर भन्नु त मिल्दैन। तर हामीलाई क्वेसनले नै समस्या भनेकोले हामीले लेख्न सक्यो, सुधार त भइरहेछ। चालु खर्चको तुलनामा पुँजीगत खर्च ज्यादा, यो मैले भनिहालेँ। कार्यक्रमलाई प्राथमिकताको आधारमा बजेट विनियोजन नगर्नु हो। कार्यक्रमलाई P1 P2 P3 गरेर चाहिँ बजेट प्राथमिकता दिएर चाहिँ गर्नुपर्ने। त्यो मन्त्रालय विभागहरूले खासै प्राथमिकता नदिएर सोर्स फोर्सको आधारमा कुन नेताको ठाउँमा चाहिँ कति पैसा कति प्राथमिकता दिनुपर्ने हो, कुन कुन योजना स्वीकृत गर्नुपर्ने हो, त्यसमा बजेट छुट्याइदिन्छ होइन। कुन कुन आफ्नो मान्छेको घर छ, अलिक ठुलो मान्छे छ त्यहाँ भने अब उसकोमा बजेट छुट्याइदिने कामहरू यसरी गर्छ क्या। त्यो भएर कार्यक्रमलाई प्राथमिकता नदिएर आफ्ना चिन्जान नातागोता नेता यसको आधारमा पनि गरिरहेको हुनुपर्छ। दातामुखी कार्यक्रम बनाउने प्रवृत्ति। अनि दातामुखी कार्यक्रम भने अर्काको मुख ताक्ने कार्यक्रम र दातामुखी भनेको कसले पैसा दिन्छ र अनि कार्यक्रम बनाउने त्यसमा होइन भन्ने गरिरहेको समस्या देखिन्छ। दातामुखी हुनु पनि मुख्य समस्या हो हाम्रो। दातामुखी सबै वैदेशिक सहयोगलाई बजेटमा हो, यो पनि मुख्य समस्या हो। हाम्रो बजेट वैदेशिक सहयोग त धेरै आउँछ, अनुदान वैदेशिक सहयोग। हामीले बजेट बनाउँदाखेरि दुईटा कुरा हुनुहुन्छ। एउटा भनेको ओन बजेट, अर्को भनेको ओन ट्रेजरी, अर्को भनेको अफ बजेट, अर्को भनेको अफ ट्रेजरी। यति माध्यमबाट हाम्रो पैसा खर्च हुन्छ है। अब त्यो चाहिँ अब यसमा डिटेलमा जाँदाखेरि चाहिँ त्यो अब सबै वैदेशिक सहयोगलाई बजेटमा समावेश गर्न सक्नु भनेको वैदेशिक सहयोग जुन वैदेशिक सहयोग भनेको इन्डियाले नेपाललाई पैसा दिन्छ नि, त्यो डाइरेक्ट अर्थ मन्त्रालयलाई सोधेर हो र त्यो बजेटमा हालेर त्यो खर्च हुनुपर्ने हो। डाइरेक्ट इन्डियाको एम्बेसीले एउटा गाउँपालिकालाई दिएर आउन सक्छ, अर्को एउटा कार्यालयलाई दिएर आउन सक्छ। त्यस्तो पनि समस्या हुन्छ क्या। त्यो बजेटमा आएन नि त, त्यो डाइरेक्ट काम गरे क्या, त्यस्तो भेटिन्छ। जस्तो इन्डियन एम्बेसीले इन्डियाले चाहिँ डाइरेक्ट कुनै पनि एउटा नजिकको अब कार्यालयलाई पैसा दिइरहेर काम गरिरहेको पनि हुनसक्छ। त्यो बजेटमा समावेश भएन। बजेटमा समावेश नभएपछि तथ्याङ्क आएन, तथ्याङ्क नआएपछि त्यसको के निष्कर्षमा पनि पुग्न सकिएन। त्यो भएर सबै वैदेशिक सहयोगहरू चाहिँ बजेटमा समावेश गर्न नसक्नु। एउटा एनजिओहरूले पैसा लिइरहेको हुन्छ, आइएनजिओहरूले माथिबाट वैदेशिक सहयोगका पैसाहरू उसले काम गरिरहेको हुन्छ नि, त्यो बजेटमा समेट्यो त। तपाईँलाई एउटा आइएनजिओले एउटा राम्रो काम गर्यो ल तपाईँको गाउँमा, आइएनजिओले त काम गर्ने त हो, गैर सरकारी निकाय भन्छ नि, त्यसले त विदेशी अनुदान डोनेसन सहयोग आउँछ नि। त्यसले गरेको कामको चाहिँ बजेटमा जोडियो त यता अर्थ मन्त्रीले थाहै हुँदैन नि, उसको आफ्नो एनजिओको कार्यालय छ, एनजिओले गरिदिन्छ होइन। त्यो पनि त आउनु पर्यो नि बजेटमा। हामीलाई विदेशले कति सहयोग गर्यो भन्ने कुराको तथ्याङ्क थाहा पाउनु परेन, त्यो त थाहा भएन नि, त्यो पनि हुन्छ। व्यापार घाटा चुलिँदै जानु। व्यापार घाटा चाहिँ अब घाटा बजेट त ल्याउने भनियो, अब त्यो पूर्ति गर्ने स्रोत सुनिश्चित नहुँदाखेरि हाम्रो व्यापार घाटा बढ्दै गइरहेछ, चुलिँदै। त्यो व्यापार घाटालाई पूर्ति गर्ने स्रोतहरू पनि सुनिश्चित गर्नुपर्छ। कहाँबाट गर्ने त? अरूसँग मागेर होइन। अघि मैले व्यापार घाटा पूर्ति गर्नलाई अनुदान माग्न सकिन्छ, ऋण माग्न सकिन्छ भन्ने नि, ऋण पत्र जारी गर्न सकिन्छ, त्यो होइन। स्रोत आफ्नो साधन स्रोतको परिचालन गर्नु पर्यो नि त। आज कहीँ व्यापार घाटा भनेको त त्यो मतलब होइन नि। आज कुनै एउटा कम्पनी खोल्नु पर्यो, ल खनिज उत्पादन गर्ने कम्पनी खोल्नु पर्यो, त्यसको लागि ठुलो पैसा चाहियो, बजेट छुट्याइदियो। अब घाटा बजेट हो त्यो, किनकि बजेट छुट्याइदियो किनकि खनिज उत्पादनको लागि। तर त्यो खनिज साँच्चीको उत्पादन गरेर भोलि त देशले कमाएर होरेर होइन सबैतिर बेच्ने ओर्ने एकदम पेट्रोलियम पदार्थको उत्खननको लागि चाहिँ ठुलो मात्रामा बजेट छुट्याइदियो, अनि घाटा त घाटै हुन्छ। धेरै खर्च गरेपछि त घाटा हो नि त, आम्दानी त हुँदैन तुरुन्त। तर त्यो भोलि पेट्रोलियम पदार्थ उत्खनन गरेर टन्नै कमाएर इन्डियालाई पनि हामीले ग्यास बेच्न सक्यौँ भने त्यहाँबाट त पूर्ति गर्दै जाने हो नि त। हो त्यो घाटा व्यापार घाटा त त्यहाँबाट पूर्ति गर्ने हो क्या, त्यहाँबाट पुरा गर्ने हो। त्यो अरूसँग मागेरै त्यहाँको पैसा तिर्ने त होइन नि त। त्यसको मकसद यो हो। अब आर्थिक वर्षको अन्त्यमा बजेट खर्च हुने प्रवृत्ति, यो मैले अघि भनिहालेँ है। असारे विकास भन्छ क्या, यो विकासे काम चाहिँ असारमा हुन्छ। अब बेरोजु बढ्दै जानु पनि असुली कम हुनु। अब बेरोजु चाहिँ महालेखा परीक्षकको कार्यालयले अन्तिम लेखा परीक्षण गर्छ। आन्तरिक भनेको मैले निकाले
अन्तर्गतले गरिहाल्छ। अब बेरोजु चाहिँ बढ्दै गइरहेछ दिनानुदिन। अहिले कतिसम्म बेरोजु पुगेको छ? टोटल बजेटको 5-6% त असुली मात्रै छ भनेपछि त्योभन्दा बढी त अरू बेरोजु छ नि होइन। 48-40% 42% बेरोजु छ बजेटको। बेरोजु चाहिँ बढ्दै गइरहेछ तर असुली चाहिँ एकदम थोरै मात्रै भइरहेछ, असुली गर्न सकेका छैन भन्ने कुरो हो। अब बजेट नतिजामुखी बन्न नसक्नु, बजेट कहिले पनि प्रक्रियामुखी मात्रै भयो, एउटा सिस्टम प्रक्रियाबाट चल्यो। अघि मैले चक्र देखाएँ, तर्जुमा देखाएँ, यी सबै प्रक्रिया भयो। ट्याक्कै नतिजामुखी भनेको ट्याक्कै कामै भएको हुनु पर्यो क्या, उपलब्धि पनि देखिनु पर्यो। त्यो उपलब्धिमा चाहिँ त्रुटि देखियो तर ट्याक्कै प्रोसेस चाहिँ ट्याक्कै जेठ 15 गते आउने भनेको जेठै 15 गते आइदियो। अस्ति अब प्रदेशले जेठ 30 गते ल्याउने भनेको 30 गते ल्याइदियो। तर ल्याउनु त ल्यायो। अब स्थानीयले देश 10 गते असार 10 गते भनेको पर्सितिर ठ्याक्कै भोलि पर्सि बजेट आउँछ उसको, पर्सि नै ल्याउँछ। त त्यो चाहिँ प्रक्रियामुखी भयो, प्रक्रिया चाहिँ अवलम्बन गरियो। तर नतिजामुखी त्यसले ल्याएको बजेटबाट चाहिँ 1 वर्षमा गएर हामीले हेर्दा चाहिँ कति विकास भयो भन्ने कुरा नदेखिनु चाहिँ नतिजामुखी बन्न सकिएन, रिजल्ट ओरिएन्टेड भएन, प्रोसेस ओरिएन्टेड मात्रै भयो भन्न खोजेको। अब समाधान गर्ने उपाय त्यसैलाई उल्टाउने, नतिजामुखी बजेट प्रणाली अब सर हजुर सर यो अब टाइम अफ गर्दा हुन्छ होला सर, अर्को क्लास छ। यही होला स्लाइड, यही समाधान गर्ने उपाय मात्रै होला। एउटा अर्को क्लास पनि छ हजुर म यो 5 मिनटमा सकिहालेँ नि त नभए। एकछिन ल, अभ्यासको लागि प्रश्न ल हुन्छ। यसो गर्नु त नभए के हो भने अहिले मैले जुन समस्या यो समाधान गर्ने उपाय अघिको जुन समस्या छ नि म त्यसलाई सरल पढेर सुनाइदिन्छु, तपाईँले स्लाइड पाइहाल्नुहुन्छ। त्यही कुरा हो अघि मैले जुन भने नतिजामुखी बजेट ल्याउनु पर्यो, कार्यक्रममा बजेट तालमेल गराइदिनु पर्यो, अघि मैले भने जस्तै समयमै बजेट पेश गर्ने र पारित गर्ने व्यवस्था मिलाउनु पर्यो। त्यो अघि समस्यामा देखाएको थियौँ, अहिले समाधानमा त्यही देखाउँ। समस्यालाई समाधानमा लेख्न सजिलो छ क्या, समस्या तपाईँले एउटा लेख्नुभयो भने त्यसैलाई चाहिँ उल्टो बनाउँदाखेरि समाधान पनि हुनसक्छ। अरू 1-2वटा कुराहरू नयाँ मौलिक हुनसक्छ। समयमै खर्चको अख्तियारी दियो पनि अघि समस्यामा आएको थियो, यहाँ अहिले आयो। यी वैदेशिक सहायतालाई बजेटमा आबद्ध गर्ने कुरा समस्यामा पनि आयो, अहिले समाधानमा पनि आयो। यी लेखा प्रणाली र लेखा परीक्षणमा सुधार गर्ने कुराहरू आयो। स्थानीय निकायको भइहाल्यो होइन। अब अभ्यासको लागि प्रश्न त्यही हो, चक्रको बारेमा आउँछ 5 मासको, बजेट निर्माण प्रक्रिया आउँछ 10 मासको, बजेट निर्माण प्रणालीमा देखेका समस्याहरू आउँछन् 10 मासमा आउन सक्छ। अब प्रभावहरूको पनि चर्चा आउँछ 10 मासमा आइयो भने तपाईँले निष्कर्ष पनि लेख्नु र ट्याक्कै अगाडि डिफिनेसन पनि, यसको विषय प्रवेशमा पनि जानु, अनि बिचमा लेख्ने कुरा त क्वेसनले मागेको हुन्छ। 10 मासमा आए पनि त्यो 5 मासको मागेको हुन्छ क्या। जस्तो यहाँ अहिले हाम्रो 10 मासको क्वेसनमा समस्या पनि लेख्नु भनौँ, त्यसलाई 5 मास छुट्याएको छ, समाधान पनि को उपाय पनि भनौँ 5 मास छुट्याएको छ। त्यसरी क्वेसन चाहिँ 2 मिनट लगाएर पढ्नुहोस् अनि एक्जाममा लेख्ने गर्नुहोस्। यसरी गर्नुभयो भने त्यो 5 मासको लागि चाहिँ गाह्रो छैन, 10 मासको लागि चाहिँ अलिकति लेख्ने बानी बसाल्नुहोस्। यति गर्नु भने राम्रो हुन्छ। ल हस् त, सबैलाई एकदम धन्यवाद, शुभ दिन रहोस् है। हुन्छ सर। हजुर हजुर सन्तोष सर, हजुर हजुर यो सशर्त अनुदान मागमा आधारित अनि अनुदानमा आधारित यो के हो सर, एकचोटि भनिदिनु पर्यो सर। सशर्त अनुदानहरू हजुर त्यो भनेको यस्तो हो, त्यो भनेको तपाईँहरूलाई यसको बारेमा त तपाईँलाई 4वटा अनुदानहरू छ होइन, डिटेलमा जानुपर्छ। वित्तीय उसकोतिर आउँछ हस्तान्तरणतर्फ। जस्तो अब अहिले हाम्रो एउटा वित्तीय समानीकरण हुन्छ। जस्तो बजेट बनाउँदाखेरि अहिलेको बजेट हाम्रो अहिले 3 तहको सरकार भइसक्यो, सङ्घमा गइसक्यो नि त, सङ्घीयतामा। अब केन्द्र छ, प्रदेश छ, स्थानीय छ, सबैले बजेट बनाउँछन्। अब हाम्रो सङ्घले अस्ति बजेट बनाउँदाखेरि पनि एउटा चालुमा छुट्यायो, अर्को पुँजीगतमा छुट्यायो, अर्को वित्तीय व्यवस्थामा छुट्यायो, त्यो मैले भनिहालेँ। र अर्को एउटा केमा छुट्यायो भन्दाखेरि त्यो भनेको वित्तीय हस्तान्तरण भनेर चाहिँ यो हाम्रो प्रदेशलाई पनि त उसले केही पैसा दियो नि, अनुदान दिनु पर्दैन, उता स्थानीयलाई पनि त केही पैसा दियो नि, दिने भनेको छ नि त। वित्तीय आयोग भन्ने संविधानको भाग 26मा जुन गठन गरेको छ नि, त्यो आयोगको सिफारिसमा चाहिँ सङ्घले प्रदेशलाई पनि केही पैसा दिनुपर्छ, दिन्छ र अनुदानको रूपमा स्थानीयलाई पनि दिन्छ। अब प्रदेशले पनि बजेट बनाउँदा चाहिँ के गर्छ त भन्दाखेरि सङ्घलाई दिनु पर्दैन, स्थानीयलाई दिन्छ। ठुलाले सानालाई दिने हो क्या जहिले पनि पैसा, सहयोग कसले गर्ने त? सानाले ठुलालाई गर्नु पर्दैन होइन। जहिले पनि ठुलोले बजेट बनाउँदा सानालाई सहयोग गर्नुपर्छ, किनकि 3 तहको सरकार छ हो, त्यो अन्तर्गत पर्छ। यसको छुट्टै च्याप्टरै हुन्छ यसको होइन डिटेलमा। म तपाईँलाई संक्षेपमा के भन्छु भने सशर्त अनुदान, वित्तीय समानीकरण अनुदान, अनि विशेष अनुदान र समपूरक अनुदान भनेर 4वटा किसिमको अनुदान दिएको हुन्छ। अनि राजस्व बाँडफाँडहरू त अर्कै प्रक्रिया भयो, फेरि 4वटा अनुदान दिएको। त्यो 4वटा अनुदानमा पनि बजेट छुट्याएको हुन्छ जहिले पनि।
अस्तिको बजेटमा पनि छुट्याएको छ, प्रदेशको बजेटमा पनि छुट्याएकै छ होइन। अब स्थानीयमा छुट्याएको हुँदैन। स्थानीयले कसलाई दिनुपर्छ र पैसा? स्थानीय भन्दा तलको कुनै सरकार छैन नि। अब स्थानीयले चाहिँ केमा छुट्याउँछ? एउटा चालुमा छुट्याउँछ, एउटा पुँजीगतमा छुट्याउँछ, अर्को वित्तीय व्यवस्थामा छुट्याउँछ। वित्तीय व्यवस्था त हुन सक्छ, उसले ऋण लिएको हुन सक्छ नि त कोहीबाट, तर ऋण लिँदाखेरि नेपाल सरकार जमानत बस्नुपर्छ। स्थानीय निकायले ऋण लिँदा त्यति सजिलो छैन होइन। त्यो कारणले हजुर समराज गरेर सक्नु पर्ला सर, साथीहरूको अर्को क्लास छ। होइन सक्न त सकिसकेको हो, यो उहाँको जिज्ञासालाई मेटाइदिएको हो। क्लियर भयो? अब एउटा साथीले सोध्नु भएको थियो कसले हो? आज बजेट सक्नु भएको हो सर? बजेट सक्यो त आज। छलफलको लागि साथीहरू केही छ भने भनिहाल्नुहोस्, नत्र अब सक्नु है। त्यो साथीहरूले क्वेसन राखिरहनु भएको छ, त्यही भएर हो। अरू केही छ? तपाईँलाई यही लेभलको यति नै पर्दाखेरि बजेटबाट आउने मोटामोटी यति नै हो यो लेभलमा। योभन्दा डिटेलमा जानु पर्दैन। त्यो अघि त उहाँले सोध्नु भएको थियो नि, त्यो सहर त हो, त्यसको चाहिँ छुट्टै टपिकै हुन्छ। त्यो अफिसरमा पनि छ सी लेभल, त्यसको सुब्बामा सायद छैन होला। अरू केही छ समस्या? छैन सर, छैन। ल त्यसो भए अब आजलाई यति नै गरौँ, अर्को पनि कक्षा रहेछ। ल हस् त सरलाई धेरै धेरै धन्यवाद सर। ल हुन्छ, ल थ्याङ्क यू। ल सन्तोष सर धन्यवाद है, धेरै धन्यवाद सर। मैले आफ्नो क्लास पुरै सुन्न पाइनँ, म यहाँ अर्को क्लासमा पनि एकछिन व्यस्त भएँ। तपाईँको पुरै क्लास सुन्न पाइनँ नि आज। ल ठिक छ, अब फेरि भेटौँला अर्को दिन। हुन्छ सर, हुन्छ।